होस्, अनि हामी तलमाथि जति बसेर सुन्छौँ तपाईँको वचन, हामी ध्यानपूर्वक तपाईँको वचन सुन्नको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस् र दाजुलाई तपाईँको हातमा जिम्मा लाउँदै प्रशस्त प्रशस्त तपाईँबाट आशिष, अनुग्रह, दया, सेवाको सुरुदेखि अन्तसम्म तपाईँबाट सबै कुरामा नियन्त्रण गरिदिनुहोस् भन्ने बिन्ती गर्दै धन्यवाद बिन्ती प्रार्थनालाई प्रभु येशूको नाममा पिता हामी तपाईँलाई चढाउँदछौँ, आमेन। ल धन्यवाद। अब यो समय म दाजुलाई दिँदछु, हामीले ट्याप ट्याप गरेर अलिक माथि पुऱ्याइदिनुहोस्। हिजोको जस्तो नखस्यो, एटलिस्ट 5000 काट्यो भने चाहिँ झार्दैन जस्तो लाग्यो। हिजो 1.3 के हुँदाखेरि झारिदिएको थियो। सबैले ट्याप ट्याप गरिदिनुहोस् है त, धन्यवाद। हुन्छ, सबैजनालाई जय मसीह। फेरि पनि आज हामी प्रभुको वचनमा प्रवेश गर्नेछौँ। हुन्छ, आज हामी उत्पत्तिको किताब 41 अध्यायको हामीले 37 पददेखि 45 पदसम्म पढ्नेछौँ। 41 अध्यायको 37देखि 45सम्म, है 37देखि 45सम्म पढ्छौँ है। पढिदिन सक्नुहुन्छ? सम्पूर्णमा जय मसीह, कृषि अभिवादन, अनि हाम्रो टाइटल सर अनि लगायत पास्टर एलर्डिकन अगुवा लस सरलाई अनि सम्पूर्णमा जय मसीह। हुन्छ, म पढ्नेछु 37देखि हामी 45सम्म हेर्नेछौँ। यो सुझाव र तिनका सारा भारदारहरूलाई मन पर्यो, अनि फिरौनले आफ्ना भारदारहरूलाई भने, यिनी जस्ता परमेश्वरका आत्मा भएका अन्य कुन मानिस हामी पाउँछौँ? तब फिरौनले यसुपलाई भने, परमेश्वरले तिमीलाई यी सबै कुरा देखाइदिनु भएको छ, औ तिमी जस्ता चतुर र विद्वान मानिसहरू छैन, यसकारण मेरो घरको अख्तियार चलाउने तिमी नै भयौ, औ तिम्रो आज्ञा अनुसार मेरा समस्त प्रजा चल्नेछ, केवल सिंहासनको कारणले मात्र म तिमीलाई माथि हुनेछु। अनि फिरौनले यसुपलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फिरौनले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर यसुपको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए, औ तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फिरौनले आफ्नो दोस्रो रथमा सवार गराए। मानिसहरू तिनको अघि घुँडा टेकेर झुक्न भनी कराउँदै हिँडे। यसरी फिरौनले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फिरौनले फेरि पनि यसुपलाई भने, म फिरौन हुँ, म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशमा केही गर्न पाउने छैन। अनि फिरौनले यसुपलाई यसुपको नाउँ सापन पानेह राखे र तिनले तिनलाई लोनका पुजारी पोतिफरकी छोरी आसनसँग विवाह गरिदिए। त्यसपछि यसुप मिश्रभरि दौडाहा गर्न लागे। आमिन। हुन्छ हुन्छ, धन्यवाद छ। छोरी पो बिहे गर्नु पर्छ है सर। हुन्छ हस्, धन्यवाद। हामीले यहाँनिर यसुपको विषयमा पढिरहेका छौँ हाम्रो अध्ययन चाहिँ। अनि यसुपले चाहिँ जहिले पनि हामीले के हेर्न खोज्दैछौँ भन्दाखेरि, यसुपबाट हामीले आफ्नो एउटा व्यवहारिक कुराहरू पनि, एउटा व्यवहारिक कुरा भयो, शिक्षाको कुरा भयो, हामीले के सिक्नुपर्छ यसुपको जीवनबाट भन्ने कुराहरू हामीले हेरिरहेका छौँ। र
त्यसको सँगसँगै हामीलाई चाहिँ विशेष गरी यिसुले चाहिँ एउटा प्रभु येशु ख्रीष्टको एउटा नक्सा पनि हो, छाया पनि हो, कसरी परमेश्वरले पछाडिको दिनमा कस्तो हुनेवाला छ, के हुनेवाला छ भनेर पनि एउटा छायाङ्कनमा उहाँले हामीलाई उत्पत्तिको किताबबाट दिइराख्नु भएको छ हो। अनि परमेश्वरको कुराहरू चाहिँ, परमेश्वरको वचनको कुराहरू चाहिँ धेरैचोटि पुरानो नियममा गरिएको हुन्छ, तर नयाँ नियममा गएर हामीले त्यसको छाया त्यहाँ पुरा भएको हामी पाउँछौँ। त्यही कुरा हामी नयाँ नियममा डराइएको हामी पाउँछौँ होइन। नमुनाको लागि हामीले उत्पत्तिमा चाहिँ विशेष गरी के पाउँछौँ भन्दाखेरि, त्यहाँनिर उत्पत्तिमा चाहिँ हामीले यिसुको जीवन हेर्छौँ, त्यसले चाहिँ प्रभु येशू ख्रीष्टको एउटा उहाँ चाहिँ एउटा मानिस भएर आउनुभएको कुरा, उहाँ आफ्नै मानिसहरूका आउनुभएको कुरा, उहाँ मानिस भएर आउनुभएको कुरा, उहाँका आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन् भन्ने कुराहरू हामीले उत्पत्तिमा कसरी हेर्दाखेरि प्रभु येशू ख्रीष्टको छाया, प्रभु येशू ख्रीष्टको जीवनलाई हामी तुलना गरिएको अथवा छायामा देखाइएको पाउँछौँ। अनि प्रस्थानमा जाँदाखेरि चाहिँ फेरि पनि हामीले सबै त्यो निवास स्थानहरू, बास स्थानहरू बनाइएको कुरामा त्यो कुरा फेरि नयाँ नियममा डोराइएको हामी पाउँछौँ होइन। लेबीको किताबमा जाँदा बलिदानको कुराहरू आउँदाखेरि त्यो बलिदानहरू चाहिँ के हो त भन्ने त्यसको अर्थहरू बोकेको, त्यसले केही कुराहरू जनाउन खोजेको हामीलाई नयाँ नियममा देखाएको हुन्छ। अनि हामीले चाहिँ अहिले उत्पत्तिबाट चाहिँ अहिले विशेष गरी यो यिसुको विषयमा हेरिरहेका छौँ। फेरि पनि यिसुको बारेमा बताउनु पर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि, यिसुलाई चाहिँ आफ्नो दाजुहरूले चाहिँ यसरी 20 सेकल पैसामा बिक्री गरेका थिए भन्ने हामी बुझ्यौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ, त्यो चाहिँ प्रभु येशू ख्रीष्टलाई पनि आफ्नैहरूले उहाँलाई ग्रहण नगरेको, उहाँ चाहिँ एउटा यहुदीको यहुदाको कुलबाट आउनुभयो, आफ्नो भाइहरूसँग रहनुभयो, उहाँको आफ्नै भाइहरूले पनि उहाँलाई विश्वास गरेनन् भन्ने प्रभुको वचनमा लेखेको हामी पाउँछौँ। अनि म तपाईँहरूलाई त्यो वचन पनि देखाइदिइहाल्छु, तर आउनुहोस् ल, यौन्नाको सुसमाचारमा आउनुहोस् त, उहाँको आफ्नै भाइहरूले पनि उहाँलाई विशेष विश्वास गरेनन् भनेर लेखेको छ। यौन्नाको कति सर? यौन्नाको सुसमाचार तपाईँले 7:5 पढिदिनु सक्नुहुन्छ? 7:5 हजुर, यहाँ लेखिएको छ, किनकि आँखा उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दै थिए। हजुर, गर्दैनथे, विश्वास गर्दैनथे। धन्यवाद। उहाँको आफ्नै भा हो धन्यवाद। उहाँको आफ्नै भाइहरूले पनि उहाँलाई विश्वास गर्दैनथे भनेको छ है। अनि त्यही योजनाको सुसमाचार 1:11 उहाँ आफ्नै कहाँ आउनुभयो, तर उहाँका आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन् भन्ने कुराहरू हामी देख्छौँ। अनि आफ्नै जातिले त प्रभु येशू ख्रीष्टलाई तिरस्कार गर्यो, प्रभु येशू ख्रीष्टलाई इन्कार गर्यो भन्ने हामी बुझ्छौँ है। यसरी यिसुलाई पनि आफ्नै दाजुहरूले इन्कार गरेको थियो। अनि हामीले कसरी उत्पत्तिमा जब हामी 39:40 अध्यायमा आउँदाखेरि चाहिँ कसरी यिसुलाई झेलमा हालेको, त्यो काम चाहिँ कसबाट भयो भन्दाखेरि चाहिँ एउटा पराईका मान्छेले है, अथवा अन्य जातिले, अनि त्यहाँनिर भनौँ त्यहाँको पोथीफरले यिसुलाई झेलमा हालेको हामी पाउँछौँ होइन। त्यो चाहिँ एउटा अन्य जाति थियो, अनि परमेश्वरलाई नचिनेको मान्छे थियो, तिनीहरूले पनि यिसुलाई झेलमा हालेको हामीले देख्छौँ। उसलाई एकदमै साङ्लाले बाँधेको, उसलाई दुःख दिएको कुराहरू हामी पाउँछौँ। अनि त्यसमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ, प्रभु येशू ख्रीष्टलाई पनि त्यसरी नै आफ्नैहरूले पनि उहाँलाई ग्रहण गरेनन्, उहाँका आफ्नैहरूले उहाँलाई तिरस्कार गरे, र अन्य जातिहरूले पनि उहाँलाई तिरस्कार गरेको थियो। ती अन्य जातिहरू चाहिँ हामी को देख्छौँ भन्दाखेरि, हेरोदहरू भयो, अनि पोन्टियस पिलातसहरू भए होइन, रोमका सिपाहीहरू भए, तिनीहरूले चाहिँ परमेश्वरलाई नचिनेका मानिसहरू हुन्। अनि उनीहरूको विषयमा चाहिँ एपिसीको किताब 2 के भन्छन्, तिमीहरू एकपल्ट परमेश्वर इजरायलको नागरिकदेखि बाहिर परमेश्वर विहीन भएका मानिसहरू तिनीहरू। अनि त्यस्तो मान्छेहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा चढाउने कामहरू गरेको, इन्कार गरेको हामी पाउँछौँ। अनि त्यस्तो देख्दाखेरि तर प्रभु येशू ख्रीष्टलाई त हामीले के देख्यौँ भन्दाखेरि चाहिँ, अब उहाँलाई इजरायलले इन्कार गर्यो, अन्य जातिहरूले पनि तिरस्कार गर्यो, तर अब हामी जब यिसुको जीवनमा हामी हेर्छौँ, हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ, यिसुलाई फेरि पनि परमेश्वरले कसरी त्यो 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 जेलबाट परमेश्वरले निकाल्नु भयो, त्यो भन्नु त्यो प्रिजनबाट परमेश्वरले यिसुलाई निकाल्नु भयो, एउटा समय आयो है। अनि त्यो समय आएपछि चाहिँ यिसु चाहिँ
फेरि पनि झेलबाट निकालिएको हामी देख्छौँ। अनि त्यसलाई चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ युसुफलाई चाहिँ जब झेलबाट निकाल्यो र अब यहाँ हामी पढ्छौँ युसुफले त्यो सपनाको अर्थहरू बुझाइदियो अनि युसुफलाई चाहिँ ठुलो स्थानमा पुर्याएको एकदमै माथिल्लो तहमा पुर्याइएको हामी त्यो कुराहरू देख्छौँ। अनि त्यसबाट चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट जो हुनुहुन्छ है उहाँ पनि एउटा पातलमा जानुभयो, उहाँ पनि एउटा मृत्युमा जानुभयो, तर मृत्युले चाहिँ उहाँलाई कहिले पनि आफ्नो वशमा राख्न सकेन भन्छ प्रभुको वचन है। मृत्युले चाहिँ उहाँलाई कन्ट्रोलै गर्न सकेन है। जति पनि मान्छे मर्छन् चियानमा जान्छन् मृत्युले चाहिँ त्यसलाई समातिराखेको हुन्छ, तर प्रभु यीशु ख्रीष्टको अवस्थामा हेर्दाखेरि चाहिँ प्रेतकर्मको किताब 2:24 तपाईँहरू पढिदिन सक्नुहुन्छ। 2 प्रेतकर्म 2:24 2:24 यसरी लेखेको छ, उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। आमेन। परमेश्वरले उहाँलाई मृत्युको पीडाबाट निकाल्नु भयो किन भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ विशेष गरी मृत्युले उहाँलाई गाजी राख्न मृत्युको अधीनमा बसिराख्न त्यो चाहिँ असम्भव थियो भनेर लेखेको छ है। अनि हामीले जुन पढ्यौँ यो प्रेतकर्मको किताब 2:24 मेरो पनि यहाँ हेर्नु पऱ्यो। यहाँनिर चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो भन्ने कुराहरू, परमेश्वरको सामर्थ्यद्वारा कसरी प्रभु यीशु ख्रीष्टलाई बौरी उठाउनु भयो भन्ने कुराहरू हामी देख्छौँ होइन। 2 जुन 24 हामीलाई के भनेको छ भन्दाखेरि यहाँनिर असम्भव थियो 24 भन्छ हो यहाँनिर, किनकि त्यसको पक्राइमा उहाँ रहनु चाहिँ असम्भव थियो, परमेश्वरले चाहिँ पीडाहरूबाट छुटाइकन बौराई उठाउनु भयो भनेर भनिएको छ। अनि उहाँले पक्कै पनि बौरी उठाउनु भएको छ, त्यो चाहिँ हामी कसरी बुझ्छौँ भन्दाखेरि चाहिँ हामीलाई पवित्र शास्त्रले भन्छ। जब हामी तपाईँ र म योन्नाको सुसमाचार 20 जान्छौँ, आउनु 20:6-7 पद, सिवन पत्रुस त्यसको पछि पछि आएर चिहानभित्र पसे अनि तिनले फेरि मलमलका बेर्ने कपडाहरू मात्र त्यसै पहिरिरहेका देखे। उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन तर अलगै एक ठाउँमा पट्याएर राखिएको थियो। धन्यवाद। त्यहाँनिर प्रभु यीशु ख्रीष्टको पुनरुत्थानको कुरा गरिएको हामी पाउँछौँ। प्रभु यीशु ख्रीष्टलाई चाहिँ क्रुसमा झार्ने काम चाहिँ कसरी हामी देख्छौँ, त्यो युसुफले है, अनि त्यसमा चाहिँ निकोदेमस पनि थियो, अनि उनीहरूले चाहिँ मजाले त्यो एउटा लासलाई उनीहरूले एकदमै बेरेर कपडाले बेरेर तिहानमा राखेका हुन्छन्। तर कसरी आइतबारको बिहान हप्ताको पहिलो दिन चाहिँ प्रभु यीशु ख्रीष्ट तिहानबाट बौरी उठ्नु भयो, किनभने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँ परमेश्वरलाई चाहिँ कहिले पनि मृत्युले रोकिराख्ने समातिराख्ने सक्दै सक्दैन, अनि उहाँ चाहिँ बौरी उठ्नु भयो है। अनि परमेश्वरले आफ्नो पुत्रलाई तिहानबाट निकाल्नु भयो, जसरी यहाँनिर परमेश्वरले युसुफलाई त्यो झेलबाट निकाल्नु भएको थियो त्यसरी नै हामी के बुझ्छौँ भन्दा एउटा छायामा चाहिँ प्रभु यीशु ख्रीष्टलाई पनि परमेश्वरले बिउताउनु भयो भन्ने कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ है त। अनि त्यो कारणले गर्दाखेरि अब हामीले देख्यौँ यहाँनिर युसुफले चाहिँ एउटा प्रभु यीशु ख्रीष्टको नक्सालाई देखाउँछ अनि कसरी यहाँनिर प्रभु यीशु ख्रीष्टलाई पनि त्यो चिहानबाट परमेश्वरले बिउताउनु भयो भन्ने कुराहरू हामी देख्छौँ। अनि फेरि पनि अझै पनि हामी हेर्छौँ यसलाई नै, अझै हामी आउनुहोस् त प्रेरितकर्म 2:32 पढिदिनुहोस् ल। 2:32 अब प्रेरित 2:32 यसरी लेखेको छ, यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, यस कुराका हामी सबै साक्षी छौँ। आमेन। परमेश्वरले यिनै येशूलाई बिउताउनु भयो यो कुराको हामी साक्षी छौँ भनेर भनेको हामी देख्छौँ होइन। त्यहाँनिर चेलाहरूले भनिरहेका छन् तिमीहरूलाई हामीले यो दन्त्य कथा भनिरहेको छैन है, तिमीहरूलाई यो मरेको मान्छे तिमीहरूले कसरी येशूलाई क्रुसमा झुन्डाइएका थियो त उहाँ गाडिनु पनि भयो अनि उहाँ फेरि पनि मुर्दाहरूबाट फेरि उहाँ बौरी उठ्नु भयो अनि बौरी उठ्नु भएको कुराहरू हामी साक्षी छौँ हाम्रो आँखाले देखेका छौँ भनेर चाहिँ भनिरहेको हामी पाउँछौँ होइन। फेरि आउनुहोस् प्रेरित कर्मको किताब 10:40 पद, प्रेरित 10:40
दस को चालीसमा यसरी लेखेको छ। येशूले तिनलाई भन्नुभयो कि मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। हुन्छ, मैले यहाँ प्रेतकर्म 10:40 मैले भेटेँ, ल म पढिदिन्छु है। उहाँलाई परमेश्वरले तेस्रो दिनमा बौराएर उठाउनु भयो र उहाँलाई खुलम खुल्ला प्रकट गर्नुभयो। परमेश्वरले के गर्नुभयो भने तेस्रो दिनमा चाहिँ प्रभु येशू ख्रीष्टलाई बौरी उठाउनु भयो, त्यो मृत्युबाट, त्यो पीडाबाट, है त्यो झेल छराको ठाउँबाट प्रभु येशू ख्रीष्टलाई उहाँले बौराउनु भयो। प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँलाई मृत्युले रोक्न सकिरहेको छैन। अनि उहाँको पुनरुत्थान चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै महत्त्वपूर्ण छ एउटा इसाई जगतमा, है किनभनेदेखि उहाँको पुनरुत्थान भएन भने त हाम्रो विश्वास पनि व्यर्थ हो भन्छ पहिलो कोरिन्थीको किताब 15 अध्यायमा। र त्यो पुनरुत्थानको, उहाँको पुनरुत्थानको बारेमा चाहिँ धेरै जस्तो मान्छेहरूले, मुस्लिमहरूले त्यसलाई यति धेरै आक्रमण गर्छ, है उहाँ चाहिँ मर्नु पनि भएको छैन भन्छ कतिले। कसैले के भन्छ भने उहाँको अनुहार जस्तै देखिने एउटा मान्छे थियो, त्यो मान्छेलाई चाहिँ लगेर क्रुसमा चढाएको हो, तर ख्रिस्टलाई नै चाहिँ क्रुसमा लगाएको होइन। अनि उहाँलाई क्रुसमा नलगाउँदाखेरि चाहिँ फेरि पनि उनी चाहिँ बिउँतेछन् भनेर त्यो हल्ला फिजाएको भनेर चाहिँ त्यस्तो चाहिँ एउटा मुस्लिमहरूको बिचमा, है इस्लामहरूको बिचमा त्यो एउटा उनीहरूले त्यो कुराहरू गर्छन्। तर जब हामीले प्रभुको वचनलाई हेर्छौँ अनि हेर्दाखेरि जब हामीले प्रभुको वचनमाथि भरोसा पर्छौँ, हामी के बुझ्छौँ भन्दाखेरि त्यो चाहिँ प्रभु येशू ख्रीष्टलाई बौरी उठाउनु भएको कुराहरू, परमेश्वरले बौरी उठाउनु भयो भन्ने कुराहरू प्रभुको वचनबाट हामी जान्दछौँ र इतिहासले पनि स्वीकार गर्छ। किनभने जुन ठाउँमा उहाँलाई राखिएको थियो, गाडिएको थियो, अहिले त्यो ठाउँ चाहिँ रित्तो र त्यहाँनिर एउटा रित्तो चिहान मात्रै हामी त्यहाँ पाउँछौँ। अनि यहाँ चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई देखिरहेका छौँ। अनि युसुप चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ युसुप चाहिँ एउटा हामीले देख्यौँ, युसुपले चाहिँ त्यो फारोको सबै सपनाको अर्थहरू, गुप्त कुराहरू के छन् भन्ने कुराहरू उनले बताइरहेका छन् होइन। हामीले हिजो पनि हेरिरहेका थियौँ उत्पत्तिको किताब 41:16 के देखिरहेको थियो भन्दाखेरि त्यहाँनिर, अनि युसुपले फारोलाई यसो भन्दै जवाब दिए, म त होइन, परमेश्वरले नै फारोलाई भलाइको उत्तर दिउन्, अनि म चाहिँ होइन तर परमेश्वरले चाहिँ तिमीलाई यो भलाइको उत्तर दिनुहुनेछ, राम्रो उत्तर दिनुहुनेछ। तिम्रो जे सपना छ त्यसको एउटा गुप्त कुरा केही छन्, त्यहाँ लुकेका कुराहरू छन्, त्यो कुरा चाहिँ परमेश्वरले देखाउनको निम्ति, बताउन परमेश्वरले तपाईँलाई चाहिराख्नु भएको छ भनेर चाहिँ युसुपले त्यो कुरा गरेको हामी पाउँछौँ। अनि त्यस्तै शब्द, त्यस्तै भाषा हामीले प्रभु येशू ख्रीष्टले पनि त्यो कुराहरू गर्नुभएको हामी देख्छौँ। हेर्नुहोस् है, योहन्नाको सुसमाचारमा आउनुहोस्, 17:8 योहन्नाको सुसमाचार 17:8। किनभने जुन प्राणी तपाईँले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्, म तपाईँबाट आएको हुँ भने तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईँले मलाई पठाउनु भएको हो भने तिनीहरूले विश्वास गरेका छन्। आमेन। धन्यवाद। मैले जे कुराहरू तपाईँले मलाई दिनुभएको थियो त्यो कुरा चाहिँ मैले यिनीहरूलाई पनि बताइरहेको छु भन्ने छ है। त्यो प्रभु येशू ख्रीष्टले जे पाउनुभएको छ, जुन सन्देश पाउनुभएको छ, उहाँले आफ्नैबाट होइन, उहाँ परमेश्वर हुनुहुन्छ तर जब संसारमा आउँदा, धरतीमा आउँदा, उहाँ एउटा मानव रूप जो धारण गर्नुभयो, एउटा मान्छेको पक्षबाट, मान्छेको साइडबाट हेर्दाखेरि उहाँ पुरै परमेश्वरमा भरोसा पर्नुभयो। अनि मानिसहरूलाई बताउने कुरामा, आफ्नो चेलाहरूलाई सन्देशहरू दिने कुरामा, जति पनि परमेश्वरले बताउनुहुन्थ्यो त्यही कुराहरू मात्र प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई दिनुहुन्थ्यो है। अब फेरि पनि आउनुहोस् यो योहन्नाको सुसमाचार 8:28 योहन्ना 8:28 लेखेको छ। यसकारण येशूले भन्नुभयो, जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्ने छौ म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ र म आफ्नो अधिकारमा केही गर्दिन तर पिताले सिकाउनु भएका कुराहरू बोल्दछु भनी जान्नेछौ। आमेन। मेरो पिताले मलाई सिकाउनु भए अनुसार म यी कुराहरू बोल्दो रहेछु है। परमेश्वर पिताले जे कुरा प्रभु येशू ख्रीष्टलाई दिनुभयो त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले चेलाहरूको बिचमा, मानिसहरूको बिचमा उहाँले प्रकट गर्नुभयो होइन। जसरी फारोको सपनाको अर्थ बुझाउनलाई परमेश्वरले कसरी युसुपलाई
त्यो प्रकाश गर्नुभयो अनि परमेश्वरले जे भन्नुभएको थियो त्यही कुराहरू मात्र यिसुले फारोलाई भनेको थिए अनि प्रभु यीशु ख्रीष्टले पनि त्यस्तै गर्नुभयो भन्ने यहाँ लेखिएको छ। मलाई परमेश्वरले जे कुरा सिकाउनुहुन्छ म त्यही कुरा मात्र तिमीहरूलाई बताउँछु भन्नुहुन्छ। अब फेरि अन्तिम एउटा हामी पढौँ 12:49 योन्नाको सुसमाचार 12:49। बाह्रको 49:50 किनभने मैले आफ्नै तर्फबाट बोलिनँ तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनुहुनेले पिता आफैले मलाई आज्ञा दिनुभएको छ। आमेन। धन्यवाद। यहाँ कति स्पष्टसँग प्रभुले भन्नुहुन्छ है किनभने मैले आफ्नैपट्टिबाट बोलेको छैन तर मलाई पठाउनु हुने पिताले मैले के भन्नु पर्थ्यो र मैले के बोल्नु पर्थ्यो सो मलाई आज्ञा दिनुभयो। अनि प्रभु यीशु ख्रीष्ट कहिले पनि पिताको इच्छादेखि बाहिर जानु भएन। उहाँले सारा रातभरि प्रार्थना गर्नुभयो, दिनभरि परमेश्वर पिताको निम्ति उहाँले सेवाहरू गर्नुभयो। अनि उहाँले बोल्दाखेरि पनि जे कुरा परमेश्वरले मलाई सिकाउनु भएको छ, पिताले मलाई जे कुरा बताउनु भएको छ त्यही कुराहरू मात्रै म तिमीहरूलाई बताउँछु भनेर उहाँले भन्नुभयो। अनि हामीले त्यसरी यीशुको जीवनमा यहाँ प्रभु यीशु ख्रीष्टको कुरालाई एकदमै प्यारालल भएको, मिलेको, सँगसँगै गइरहेको भन्ने हामी देख्छौँ होइन। अनि परमेश्वरले चाहिँ यीशुलाई चाहिँ कसरी, परमेश्वरले चाहिँ फारोलाई चाहिँ यीशुद्वारा के देखाउनु भयो भनेर, अब आउन लागेको कुराहरू के हुन्छ, भविष्यका कुराहरू के हुन् भन्ने कुराहरू देखाउनु भयो। भविष्यका कुराहरू भनेको चाहिँ अब 7 वर्षसम्म सकाल हुनेछ अनि 7 वर्षसम्म चाहिँ अनिकाल हुनेछ भन्ने कुरा चाहिँ अगाडिबाटै परमेश्वरले यीशुद्वारा देखाइदिनु भयो। भन्नुको मतलब त्यो भविष्यका कुराहरू चाहिँ परमेश्वरले बताइदिनु भयो भन्ने कुराहरू हामी देख्छौँ। र त्यो कारणले गर्दा तपाईँ र हामी एउटा परमेश्वरको जनहरू भएपछि पनि हामीलाई पनि परमेश्वरले पछाडि आउनेवाला कुरा के हुन्छ, कस्तो हुन्छ, के हुनेछ भन्ने कुराहरू प्रभु यीशु ख्रीष्टद्वारा हामीलाई प्रकाश गर्नुभएको छ है, हामीलाई बताइदिनु भएको छ। त्यो चाहिँ हामी कसरी जान्दछौँ भने तपाईँ र म जब प्रकाशको किताब 1:1 पढ्छौँ त्यो हामी देखिहाल्छौँ। आउनुहोस् त प्रकाशको किताब 1:1। एक अध्यायको 1:1 यसरी लेखेको छ, येशु ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु भए भएर यो कुरा आफ्नो सेवक योहन्नालाई प्रकट गरिदिनुभयो। आमेन। धन्यवाद। आउन लागेको कुराहरू के हुन्, पछिका कुराहरू के हुन् भनेर चाहिँ यहाँनिर प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरले बताइदिनु भयो भनेर हामीले देख्छौँ भनेको होइन। अनि त्यो कारणले गर्दा चाहिँ परमेश्वरले केही कुरा पनि तपाईँ र मेरो निम्ति लुकाइदिनु भएन। पछि कस्तो हुन्छ, पछिका दिनहरू के हुनेछ संसारमा भन्ने कुराहरू उहाँले हामीलाई बताइदिनु भएको छ है। तपाईँहरू मैले अब कुनै पनि पुजारीमाथि, कुनै पनि पण्डितमाथि, कुनै पनि एउटा जोखाना हेर्नेमाथि अथवा कुनै पनि एउटा मन्त्रतन्त्र गर्नेमाथि हामीले भरोसा राख्न सक्दैनौँ है। कसैलाई भविष्य कस्तो रहेछ मेरो भनेर भन्न हामी सक्दैनौँ, अथवा संसारको अन्त चाहिँ कस्तो हुनेवाला छ त, के चाहिँ हुन्छ होला यो संसारमा, अब कस्तो भएर त्यो संसारको अन्त हुनेछ, अथवा पछि भविष्यका कुराहरू के हुन्, अनन्तका कुराहरू के हुन् भनेर चाहिँ जान्नका लागि तपाईँ र मैले कहीँ पनि जानु पर्दैन। परमेश्वरले त्यो कुराहरू उहाँको प्रियहरूलाई, प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नेहरूलाई उहाँले आफ्नो वचनबाट त्यो कुरालाई प्रकाश गर्नुभएको छ, त्यो कुरा देखाइदिनु भएको छ है। त्यो चाहिँ त्यो बुझ्नको लागि तपाईँ र मैले जब प्रकाशको किताबलाई पढ्छौँ अनि त्यहाँ पढेपछि हामीलाई थाहा हुन्छ कि परमेश्वरले के चाहिँ बताइराख्नु भएको रहेछ भनेर होइन। अब जस्तो हामीले 1:1, 2:3 हेर्दाखेरि चाहिँ हामी के देख्छौँ, 1 चाहिँ अगाडिका कुराहरू हामी देख्छौँ है। 1 प्रभु यीशु ख्रीष्टको त्यहाँ उहाँको व्यक्तित्वलाई हामी देख्छौँ। अनि 2 चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ मण्डलीको इतिहासका कुराहरू, 3 पनि मण्डलीका कुराहरू हामी देख्छौँ जे। अनि त्यहाँदेखि 4 चाहिँ मण्डली सकिसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ हामी के देख्छौँ भने 4 र 5 चाहिँ यसरी सृष्टिकर्ता परमेश्वरको अगाडि, थुमाको अगाडि त्यहाँनिर 24 दण्डवत गरेका, आराधना र उपासना चढाएका हामी त्यो कुराहरू हामी देख्छौँ होइन। 4 र 5 त्यो 4 र 5 चाहिँ त्यहाँदेखि चाहिँ एउटा भविष्यमा चाहिँ के हुन्छ त भन्ने कुराहरू त्यहाँ बताउँदैछ। 4 र 5
हामी त्यो देख्छौँ है। स्वर्गमा विश्वासी सन्तगणहरू छन्, तिनीहरू चाहिँ परप्रभुलाई आराधना चढाइरहेका छन्, प्रशंसा गरिरहेका छन्। 24 प्राचीनहरू है, त्यो 24 प्राचीनहरूको विषयमा हामी पछि हेर्छौँ होइन। त्यो 24 प्राचीनहरू चाहिँ खासै हामीले त्यति हामी त्यसरी भने अन्यलमा हामी परिराख्नु पर्दैन। 24 प्राचीनहरू भन्दा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दा चाहिँ 24 भन्ने बित्तिकै हामीले पुरानो नियमका ती 12 इजरायल गोत्रलाई हामी लिन सक्छौँ, अनि अर्को 12 अर्को 12 जति पनि त्यो रह्यो त्यो चाहिँ नयाँ नियमका ती 12 प्रेरितहरूलाई लिन सक्छौँ। भन्नुको मतलब चाहिँ जति पनि पुरानो नियमका सन्तहरू छन् र जतिजना पनि प्रेरितहरूद्वारा है मण्डली बसा लिएर उनीहरूको प्रचारहरूद्वारा बाँचिएका मानिसहरू जति पनि छन् तिनीहरू चाहिँ 24 प्राचीनहरू हो। त्यो 24 प्राचीनहरू भन्दा चाहिँ 1, 2, 3, 4 गरेर 24 वटा हुन्छ भन्ने होइन, त्यो चाहिँ अनगिन्त त्यहाँनिर त्यहाँ चाहिँ पुरानो नामका सन्तहरू पनि र नयाँ नामका सन्तहरू पनि प्रभु यीशु ख्रीष्टलाई एउटा सृष्टिकर्ता परमेश्वर भनेर आराधना र उपासना गरेको अनि उहाँलाई एउटा कसरी मुक्तिदाता मारिनु भएको छुमा भनेर आराधना उपासना गरेको हामी 4 र 5 अध्यायमा हामी पाउँछौँ। त्यो चाहिँ पछि भविष्यका कुराहरू भए अनि 6 अध्यायदेखि हामी लगातार प्रकाशमा पढ्दै गयो भने 19 अध्यायसम्म चाहिँ संसारमा आइपर्ने विपत्तिका कुराहरू हामी पाउँछौँ होइन। अनि त्यसरी नै अनि 20 अध्याय 21 विपत्ति सकेपछि चाहिँ के कस्तो हुन्छ अनि 1000 वर्षको राज्यका कुराहरूलाई देखाइएको हामी पाउँछौँ होइन। 22 अध्यायमा त्यहाँदेखि अनन्ततामा कस्तो हुन्छ भन्ने कुरा देखाएको हामी पाउँछौँ। त्यो भन्नुको मतलब चाहिँ के हो भने परमेश्वरले तपाईँ र मलाई पछि हुने कुराहरू भविष्यका कुराहरू हामीलाई अहिले नै दिइसक्नु भएको छ है। भविष्य कस्तो हुने हो, संसार कस्तो हुने हो, के कस्तो पो हुने हो भनेर हामी अन्जान बसिराख्नुपर्ने, हामी लाटो भइबस्नुपर्ने छैन। किनभने परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई त्यो भविष्यका कुराहरू पछि हुने कुराहरू उहाँले छर्लङ्गै आफ्नो वचनबाट देखाइदिनु भएको छ र हामीले यो कुराहरू देख्छौँ होइन। अनि थारोले चाहिँ थारोलाई चाहिँ युसुफले सबै कुराहरू चेताउनी दिन्छन् है। चेताउनी के दिन्छन् भनेर हामीले देख्यौँ, तपाईँले यस्तो यस्तो गर्नुपर्छ, 3 भागमा 1 भाग जति अन्नहरू चाहिँ सकालको बेलामा यसरी ढिकुटीमा राख्नु होइन, अनि त्यहाँदेखि त्यो ढिकुटीमा राखेकोहरू चाहिँ सबै पछाडि गएर अनिकालको बेलामा चाहिँ त्यो तिमीहरूले के गर्न सक्छ भने त्यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ, त्यो खायो भने मान्छे बाँच्न सक्छ, कोही मान्छे नष्ट हुन सक्दैन किनभने त्यहाँ बचाइएको छ, त्यहाँ राखिएको छ भनेर एउटा बाँच्ने एउटा तरिका चाहिँ युसुफले त्यहाँ बताइदिएको हामी पाउँछौँ होइन। अनि फारोले त्यसै गरेको हामी देख्छौँ होइन, फारोले जस्तो भनेको छ युसुफले त्यसै गर्छन्। हरेक मानिसहरूबाट कसरी 3/3 मा 1/3 चाहिँ ल्याएर राखेको अनि त्यहाँनिर स्टोर गरेको जोगाएको हामी देख्छौँ। अन्त युसुफले चाहिँ त्यहाँनिर एउटा बाँच्ने उपाय पनि दिएको छ, अनि त्यहाँदेखि अनि के हुँदा चाहिँ बाँच्न सकिँदैन भन्ने पनि उनले बताएको छ होइन। अनि त्यो बाँच्ने उपाय चाहिँ तपाईँहरू निम्ति मेरो निम्ति कहाँ को हुनुहुन्छ अहिलेको समयमा भन्दाखेरि जब तपाईँहरू मैले योनाको सुसमाचारलाई पढ्छौँ, फेरि आउनुहोस् 3 अध्यायको 16 र 17 पद हामी पढ्छौँ है। त योना 3:16 र 17 पद 3:16 र 17 पद यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन् भने पुत्रलाई संसारमा पठाउनु भएन तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। धन्यवाद। तपाईँले अब 15 पद पनि पढिदिनुहोस् त, 3:15 3:15 यसरी लेखेको छ, र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। आमेन। धन्यवाद। यहाँनिर के छ त भन्दाखेरि यहाँनिर हामी देख्छौँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ जसले चाहिँ मानिसलाई बचाउन सक्नुहुन्छ। प्रभु यीशु ख्रीष्ट नै एउटा अन्न जस्तोमा एउटा रोटी जस्तो हुनुहुन्छ किनभने उहाँले त आफ्नो विषयमा योन्नाको सुसमाचार 6 अध्यायमा भन्नुहुन्छ, म त स्वर्गबाट आएको एउटा रोटी हुँ भन्नुहुन्छ अथवा एउटा अन्न हुँ भन्नुहुन्छ होइन। अनि उहाँले त्यो कुराहरू भन्नुहुन्छ, अनि उहाँले अर्को ठाउँ भन्नुहुन्छ गहुँको दाना जमिनमा परेन भने र कुहिएर मरेन भने त्यसले फल फलाउन सक्दैन भन्नुहुन्छ। त्यो चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयं आफै हुनुहुन्छ। उहाँको मृत्युको कारणले गर्दाखेरि उहाँले धेरैलाई प्राप्त गर्नुभएको छ, धेरैले प्रभुमा आउन सकेका छन्, चिन्न सकेका छन्, विश्वास गर्न सकेका छन्। अनि त्यो कारणले गर्दाखेरि यदि कसैले प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्न सक्यो भने चाहिँ त्यो चाहिँ आउन लागेको विपत्तिबाट अनन्तको न्यायबाट नरकको कुण्डाबाट
त्यो मान्छे बाँच्न सक्छ। त्यो एउटा प्रोभिजन, एउटा उपाय परमेश्वरले राखिदिनु भएको छ होइन। त्यो परमेश्वरले राखिदिनु भएको उपाय चाहिँ के हो भने, हेर मैले संसारलाई यति धेरै प्रेम गरेको छु, अनि मैले आफूसँग भएको एक मात्र पुत्र थियो, मसँग धेरै छोराहरू भएर एउटा दिँदा त अर्कोसँग यसो मेरो मन भुलिन सक्थ्यो भनेर होइन, तर मैले एउटै मात्र भएको पुत्र पनि मैले तिमीहरूको निम्ति दिइसकेको छु। अब तिमीहरूको काम एउटै हो, मन्दिर जाने अथवा तिमीहरूले कुनै पनि दान पुण्य गर्नु होइन, एउटै काम, त्यो काम चाहिँ के हो भने, प्रभु यीशु ख्रीष्टलाई मैले दिएको पुत्रलाई तिमीहरूले विश्वास गरे भने है तिमीहरू अनिकालमा पर्ने छैनौ, तिमीहरूमा अन्नको अभाव हुने छैन, तिमीहरू नाश हुने छैनौ भनेर परमेश्वरले बताइराख्नु भएको छ है। आज जतिजनाले प्रभु यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर, उद्धारकर्ता भनेर ग्रहण गर्नुभएको छैन, प्रभुको परिचयमा आउनुभएको छैन है, आजको समय हो तपाईँहरूले विश्वास गर्नुभयो भने है, उहाँ नै एउटा प्रभु यीशु ख्रीष्ट हाम्रो एउटा साँचो अन्न हुनुहुन्छ, उहाँ हाम्रो एउटा साँचो रोटी हुनुहुन्छ, हामीलाई तृप्त दिने रोटी हुनुहुन्छ, हामीलाई जीवन दिने रोटी हुनुहुन्छ, हामीलाई नरकको कुण्डबाट बचाउने रोटी हुनुहुन्छ भनेर विश्वास गर्नुभयो भने है तपाईँले अनन्त जीवन पाउनुहुनेछ। तर विश्वास गर्नु भएन है, र है अन्नहरूको पनि खाँचो परेको छैन, मलाई केही छैन, म जस्तो जसो दिइहाल्छु भन्नुभयो भने चाहिँ के हुन्छ भने चाहिँ, त्यो चाहिँ अनन्त जीवनलाई तपाईँले गुमाउनु भयो, इन्साफमा परमेश्वरको न्यायमा तपाईँ आउनुहुनेछ है। अनि यो चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। अनि युसुप चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ, युसुपलाई चाहिँ त्यहाँनिर यति धेरै अचम्मको सरसल्लाह दिने सल्लाहकार हामी देख्छौँ युसुपलाई चाहिँ। युसुपको कस्तो अचम्मको सल्लाह छ, युसुपले दिएको सल्लाह कति राम्रो छ त्यहाँनिर होइन। युसुपले त्यहाँ गर्छन् त्यहाँनिर सपनाको अर्थ मात्रै बुझाएको होइन, तर त्यो सपनाको अर्थलाई बुझाइसकेर चाहिँ अब चाहिँ तिमीहरूलाई यस्तो यस्तो गर्नुपर्छ भनेर सल्लाह दिएको हामी पाउँछौँ। अनि त्यो सल्लाह दिने चाहिँ को हुनुहुन्छ त तपाईँ र मेरो निम्ति भन्दाखेरि चाहिँ, तपाईँले पाउनुहुन्छ त्यो व्यक्तिलाई यसको किताब 9 अध्यायको 6 पदमा, यसया 9:6। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाउनु हुनेछ। आमेन। धन्यवाद। हाम्रो निम्ति पुत्र दिएको छ है, अनि उहाँ चाहिँ अचम्मको सल्लाहकार हुनुहुन्छ भनेको छ। अनि त्यो पुत्र चाहिँ ख्रिस्ट आफै हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट आफै हुनुहुन्छ। अनि त्यो सल्लाहकार, त्यो वन्डरफुल काउन्सिलर, त्यो अचम्मको त्यो सल्लाहकार चाहिँ प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ। किन चाहिँ उहाँ सल्लाहकार त्यसरी प्रभु यीशु ख्रीष्ट सल्लाहकार हुनुहुन्छ भन्दाखेरि चाहिँ, त्यसको उत्तर चाहिँ हामी त्यसलाई चाहिँ हामी कलोस्सेको किताब 2:3 पदमा हामी पढ्न पाउँछौँ है त। उहाँ किन चाहिँ त्यसरी सल्लाहकार हुनुभएको छ, प्रभुमा चाहिँ त्यस्तो के कुरा थिएछ त भन्ने चाहिँ जान्नुको लागि कलोस्सी 2:3 पद हामी पढ्छौँ। कलोस्सी 2:3 पद, हजुर हजुर, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। धन्यवाद। प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ है, अनि उहाँमा चाहिँ के छ त भन्दाखेरि चाहिँ, उहाँमा यस्ता सबै कुराहरू लुकेका छन् भनेर भन्छ, तिन जसमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन् है, उहाँमा त्यो कुराहरू भरपुरी छ, उहाँमा ज्ञान छ, प्रभु यीशु ख्रीष्टमा बुद्धि छ, प्रभु यीशु ख्रीष्ट कति अचम्मको ज्ञानी हुनुहुन्छ है। उहाँको ज्ञानको प्रदर्शन त हामीले उहाँलाई कसरी 12 वर्षको उमेरमै हामी देख्छौँ, लुकाको सुसमाचारमा जाने बित्तिकै संसारमा आउँदाखेरि पनि उहाँको त्यो ज्ञानको प्रकटता गरिएको हामी पाउँछौँ। आउनुहोस् त लुकाको सुसमाचारमा, लुका, हजुर, लुकाको सुसमाचार मैले तपाईँहरूको निम्ति हेरिरहेको छु, 2 अध्यायको, लुका 2 अध्यायको दुई अध्यायको
सड़चालीस पदलाई तपाईं पढ्न सक्नुहुन्छ 47 ना 2 अध्यायको 47 पद मेरो यहाँ पानी परेर साह्रै अलिकति गाह्रो गाह्रो भएर छ सुन्नलाई। 47 पदमा यसरी लेखेको छ, सुन्नेहरू सबै उहाँको समस्त शक्ति र उहाँका उत्तरहरूमा छक्क पर्थे। आमेन। उहाँका कुरा सुन्नेहरू सबै उहाँका समस्त र जवाफहरूमा छक्कै पर्दथे भन्दछ। किन त भन्दा चाहिँ प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ, उहाँ चाहिँ एउटा वन्डरफुल काउन्सिलर हुनुहुन्छ, उहाँ चाहिँ एउटा अचम्मको सल्लाहकार हुनुहुन्छ। उहाँ चाहिँ किन सल्लाहकार भइराख्नु भएको छ भने उहाँसँग चाहिँ परमेश्वरको सबै बुद्धि परमेश्वरको सबै ज्ञान चाहिँ उहाँमा छिपेको छ, उहाँमा छिपेका छन्, उहाँमा लुकेको छन् भनेर हामी भनेको पाउँछौँ। हेर्नुहोस् त कति अचम्मको व्यक्ति तपाईँ र मेरो निम्ति उहाँ हुनुहुन्छ, हामीले त्यहाँबाट बुझ्न सक्छौँ। र आज हामीले चाहिँ विशेष गरी कसरी 41 अध्यायमा के देखिरहेको थियो भन्दाखेरि चाहिँ यहाँनिर 47 देखि 45 हामीले जुन पढिरहेका छौँ त्यसमा चाहिँ अब फारोले चाहिँ अर्थात् फिरौन राजाले चाहिँ युसुफलाई परमेश्वरले जुन एउटा सल्लाह दिएको छ है त्यो सल्लाह दिए अनुसार अब उनी अगाडि बढेको हामी पाउँछौँ। अनि अगाडि बढ्दाखेरि हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ फारोले चाहिँ यहाँनिर युसुफको त्यो के भन्छ भने युसुफको कुरालाई मानेको हामी पाउँछौँ होइन, अनि मानेको देख्छौँ। त्यो मान्दाखेरि चाहिँ कस्तो धेरै एउटा यो हिब्रूकोमा चाहिँ बुद्धि रहेछ, यसको ज्ञान रहेछ भनेको हामी पाउँछौँ उसले होइन, उसले स्वीकार गर्छ। उसले के भन्छ त्यहाँनिर भन्दाखेरि चाहिँ योसँग साँच्चै नै परमेश्वरको आत्मा पो रहेछ भनेर चाहिँ ऊ छक्कै परेको पाउँछौँ है। फारोले युसुफले भनेको सपनाहरूमा उसले विश्वास गर्छन्, त्यो सपनाको अर्थहरूमा उनले विश्वास गर्छन्, उनले आफैलाई नम्र बनाउँछन् है। तिमी एउटा हिब्रू हो, तिमी एउटा बेचिएको जाति हो, तिमी हाम्रो जातिको पनि होइन, तिमी अर्कै कहाँबाट आएको मान्छे हो भनेर त्यो सपनाको अर्थलाई उनले अपमान गर्दैनन्, उनले त्यहाँनिर अविश्वास गर्दैनन्, तर उनी नम्र भएर झुकेर त्यो सपनाको अर्थलाई उनले कसरी मानिलिएको स्वीकार गरेको हामी पाउँछौँ हो। अनि यस्तो सपनाको अर्थलाई पाउँदाखेरि चाहिँ उनले चाहिँ के भन्छ भने यो मान्छेमा चाहिँ साँच्चै नै एउटा परमेश्वरको आत्मा पो रहेछ भनेर भन्छ होइन। 48 पदमा उसँग त साँच्चै नै परमेश्वरको आत्मा रहेछ भनेर भनेको हामी पाउँछौँ हो। अनि उसले चाहिँ खासै अब जति पनि त्यहाँनिर पुजारीहरू थियो, उसको मन्दिरको उसको देवी देवताको थियो है, तिनीहरूको एउटा ईश्वरीय आत्मा भन्न खोजेको होइन, तर उनीसँग एउटा परमेश्वरको आत्मा, परमेश्वरको आत्मा चाहिँ पवित्र आत्मा आफै हुनुहुन्छ है, परमेश्वरको आत्मा पवित्र आत्मा हुनुहुन्छ। अनि यहाँ चाहिँ उसले भन्छन् साँच्चै नै यिनीमाथि चाहिँ परमेश्वरको आत्मा रहेछन् भन्छन्। अनि यो चाहिँ कति अचम्मको छ, उत्पत्तिको किताबमा चाहिँ खालि युसुफलाई मात्रै परमेश्वरको आत्माले भरिएको मान्छे भनेर हामीलाई देखाइएको छ है। परमेश्वरको इच्छा अनुसार चलेका अरू मानिसहरू पनि थिए, आब्राम पनि परमेश्वरलाई रिजाएर हिँडेकै मान्छे हुन् होइन, इसाक पनि परमेश्वरलाई रिजाएर हिँडेकै मान्छे हुन्। अनि त्यहाँदेखि तर अब युसुफको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ युसुफलाई मात्र यहाँनिर परमेश्वरको आत्मा चाहिँ यिनीमाथि रहेछन् भनेर चाहिँ बताइदिएको हामी पाउँछौँ होइन। यो चाहिँ त्यो कुराले चाहिँ हामीलाई के बताउनु सक्छ भन्दाखेरि चाहिँ यहाँनिर त्यसरी नै यहाँनिर प्रभु यीशु ख्रीष्ट यहाँनिर विशेष गरी यहाँनिर फारोले जुन कुराहरू बताएको छ है, अनि त्यो कुराहरू बताउँदाखेरि हामीलाई प्रभु यीशु ख्रीष्टको विषयमा पनि हामी त्यही पाउँछौँ। अनि जब भिडहरूले उहाँको आवाजलाई सुनेपछि तिनीहरूले त्यो कुराहरू कसरी अजमाए त प्रभुको बारेमा भन्दाखेरि मत्तीको सूचीमा 4:7-29 हामी पढ्नुपर्छ। मत्ती 7:28-29 हजुर यहाँ लेखेको छ, येशूले यी कुरा भन्नु भनिसक्नु भएपछि भीड उहाँका शिष्य सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले झैँ होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। आमेन। धन्यवाद। अनि यस्तो भयो कि उहाँले जब यो कुराहरू येशूले भनिसक्नु भएपछि वचनहरू भए भनेपछि भीडहरू पनि उहाँको शिक्षामा छक्कै परेका छन् है। यो चाहिँ किनभने उनीहरूले सधैँ शिक्षा त सुनिरहेको, उनीहरूको बिचमा फरिसीहरू छन् शास्त्रीहरू छन् है, उनीहरूलाई सिकाइरहेको छ,
तर उनीहरूले के भन्छन् किनभने उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकार भएकोले जस्तो सिकाउनुहुन्थ्यो भनेर यहाँ भनेको छ है। यहाँनिर उनीहरू छक्कै परेको हामी पाउँछौँ। साँच्चै नै प्रभु यीशु ख्रीष्ट एकदमै अचम्मको व्यक्ति हुनुहुन्छ है भन्ने कुराहरू हामी पाउँछौँ। अनि फेरि पढिदिनुहोस् यही मत्तीको सुसमाचार 13:54 मत्ती 13:54। तेह्रको 54 म यसरी लेखेको छ, स्वर्गको 44 यो 44 भयो 54 कहाँ रहेछ 54। अनि आफ्नो सहरलाई सहरमा आउनु भएर उहाँले तिनीहरूको सभागारमा तिनीहरूलाई यस्तो शिक्षा दिनुभयो कि छक्क परेर तिनीहरूले भने, यिनलाई यो बुद्धि र अचम्मको काम गर्ने शक्तिहरू कहाँबाट प्राप्त भयो। आमेन। हजुर धन्यवाद। हेर्नुहोस् त यहाँ कस्तो अचम्मको कुरा गरेको छ प्रभु यीशु ख्रीष्टको बारेमा। प्रभु यीशु ख्रीष्ट संसारमा एउटा मानिस भएर हिँड्नु हुँदाखेरि है उहाँले शिक्षा दिइराख्नु हुँदाखेरि त्यहाँनिर के भन्छ भने उहाँले चाहिँ त्यो उहाँ त्यहाँसम्मको तिम्रो छक्कै परे र उनीहरूले यसो भन्न थाले कि यी मानिसहरूलाई यो बुद्धि र यो सामर्थको कामहरू कहाँबाट प्राप्त भयो भनेर उनीहरूले भन्ने गर्छन् है। प्रभु यीशु ख्रीष्टमा चाहिँ हामी त्यस्तो अचम्मको त्यो बुद्धि भएको ज्ञान भएको परमेश्वरको सामर्थ्य भएको परमेश्वरको त्यो बुद्धिको भरपुरी भएको हामी देख्छौँ है। प्रभु यीशु ख्रीष्ट मानिस हुनुहुन्थ्यो त्यतिखेर, तर उहाँ कहिले पनि परमेश्वर हुन उहाँले कहिले पनि छोड्नु भएन। उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो, उहाँ मानिस पनि हुनुहुन्थ्यो होइन। अनि उहाँ मानिस हुनुहुन्थ्यो किनभने उहाँ थाक्नुभयो, गल्नुभयो, तिर्खाउनु भयो होइन, निदाउनु भयो। अनि उहाँ परमेश्वर हुनुहुन्छ किनभने उहाँले कहिले पनि पाप गर्नु भएन, किनभने उहाँमा शक्ति थियो है, किनभने उहाँले मुर्दाहरूबाट उहाँ बौरी उठेर जानुभयो। अनि उहाँ चाहिँ परमेश्वर पनि हुनुहुन्छ एकै समयमा है, त्यो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि यहाँनिर युसुफलाई चाहिँ अब हामी देख्छौँ, युसुफलाई बोलाइ पठाएछन् अनि उनलाई चाहिँ एकदमै उच्च स्थानमा उनलाई लगाउँछन् है। हामीले यहाँ जस्तै देख्यौँ 39:40 उसलाई बोलाइहालेको छ, अनि बोलाएर चाहिँ त्यहाँदेखि उसलाई त्यो दाह्री काट्न लगाइएको छ, अनि त्यहाँदेखि उसलाई वस्त्र लगाइदिएको छ, अनि त्यहाँदेखि उसलाई चाहिँ फारोले उसलाई कसरी औँठी पनि लगाइदिएको छ भन्ने कुराहरू हामी देख्छौँ। अनि घाँटीमा उसलाई त्यो एउटा नेकलेस जस्तो पनि गहना पनि लगाइदिएको छ है। हामी जब यो 39:40 हेर्दाखेरि के देख्छौँ भने यीशुलाई भन्यो, अब परमेश्वरले तिमीलाई यो सबै कुराहरू देखाउनु भएको छ, तिमी जस्तो समझदार र बुद्धिमान अरू कोही छैन है। प्रभु यीशु ख्रीष्ट पनि त्यस्तै अवस्थामा हुनुभयो भनेर हामीले देख्यौँ। अनि त्यहाँदेखि 41 भन्छ, अनि फारोले यीशुलाई भन्यो, हेर मैले तिमीलाई मिश्र देशमाथि अधिकार खराएको छु भनेर चाहिँ हामी देख्छौँ। अनि यीशुलाई चाहिँ अब हामीले के देख्यौँ भन्दाखेरि एउटा शरमबाट महिमामा पुगेको हामी देख्छौँ है। झेलबाट एउटा शासन गर्नेमा हामी पुगेका देख्छौँ होइन। एउटा साङ्लाले बाँधिएको दासबाट एउटा रुलरको एउटा यति धेरै उच्च पारिएको हामी देख्छौँ है। अनि त्यो उच्च पारिनेमा चाहिँ फारो जत्तिको होइन, फारोभन्दा अरू सबैभन्दा पनि धेरै त्यो मिश्र देशमा ठुलो मान्छे कोही छ भनेदेखि त्यो चाहिँ युसुफ हो भनेर त्यहाँनिर जनाइदिएको हामी पाउँछौँ। युसुफ चाहिँ कहाँबाट आएको अरे, युसुफको अवस्था कस्तो रहेछ भनेर चाहिँ उसलाई शरमबाट महिमामा उसलाई सारिएको छ, झेलबाट झेलखानाबाट उसलाई शासन गर्नेमा ल्याइएको छ, एउटा साङ्लाले बाँधिएको दासबाट उसलाई सबैभन्दा उच्च पारिएको छ। हेर्नुहोस् है, एउटा तलको कुरा एउटा ठाउँमा छ, अनि त्यो तलको ठाउँबाट युसुफलाई माथि उठाएको हामी देख्यौँ होइन। अनि प्रभु यीशु ख्रीष्टलाई पनि हामी त्यस्तै अवस्थामा हामी देख्छौँ नि त। प्रभु यीशु ख्रीष्ट पनि संसारमा हुँदाखेरि उहाँ कति एउटा नम्रतामा जानुभयो, उहाँ शरममा जानुभयो, उहाँले मानिसहरूबाट गिल्ला सहनुभयो होइन। तर अब अहिले चाहिँ तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई त्यस्तो अवस्थामा हामी देख्दैनौँ भन्छ वचन है। अहिले तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई यस्तै अवस्थामा हामी देख्दैनौँ। त्यो चाहिँ हामीलाई 2 कोरिन्थी 5:16 बताउँछ। पढिदिनुहोस् ल, 2 कोरिन्थी 5:16। पाँच अध्यायको 16 पदमा यसरी लेखेको छ, यस
यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई यसरी हेर्ने छैनौ। आमेन। धन्यवाद। एक समय प्रभु येशू ख्रीष्टलाई मानिसको रूपमा तल पुगेको हिसाबमा, तल्लो स्थान लिएको हिसाबमा, गरिब भएको हिसाबमा तपाईँ र मैले हेर्थेँ होला है। मानिसहरू, संसारको मान्छेहरू त्यसरी देख्थेँ। अब त्यस्तो अवस्थामा उहाँ हुनुहुन्न। उहाँलाई अब हामी त्यसरी शरीर अनुसार चिन्दैनौँ, किनभने परमेश्वरले उहाँलाई उच्च पार्नुभयो भन्छ है। पहिलो पत्रुस 3:22 पनि पढिदिनुहोस् ल। पहिलो पत्रुस 3:22। सर मलाई पत्रुस भेट्न गाह्रो भयो। हुन्छ, म हेरिहाल्छु ल। पहिलो पत्रुस, हजुर खोज्न त खोज्दैछु। पहिलो पत्रुस 3:21 यस्तो लेखिएको छ, यसैको प्रतिरूप अर्थात् बप्तिस्माले पनि मैले दोस्रो के हो 3:22। जो स्वर्गमा जानुभएको छ र परमेश्वरको दाहिने हाततर्फ हुनुहुन्छ, स्वर्गदूतहरू, अधिकारीहरू र सामर्थ्यहरू उहाँकै अधीनमा राखिएका छन्। यहाँ चाहिँ अब हामी प्रभु येशू ख्रीष्ट जो स्वर्गमा जानुभएको, उचालिनु भएको, अनि स्वर्गदूतहरू, अधिकारीहरू, सामर्थ्यहरू सबै उहाँको अधीनमा राखिएका छन्। अब हामी चाहिँ उहाँ प्रभु येशू ख्रीष्टलाई एउटा शरीर अनुसार हामी देख्दैनौँ, तर उहाँ त एउटा उचालिनु भएको प्रभु, महिमामा पुग्नु भएको प्रभुको हिसाबमा हामी देख्छौँ होइन। त्यस्तो अवस्थामा हामी उहाँलाई देख्न सक्छौँ है त। अनि युसुफलाई चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ, युसुफलाई चाहिँ यहाँनिर फारोले भन्छ, तिमी चाहिँ सबै कुराको एउटा अधिपति हुनेछौ भनेर चाहिँ फारोले बताइदिन्छ होइन। युसुफलाई यहाँनिर हामीले 41 कति उनले भन्छन् के भन्छन् भने, अनि फारोले युसुफलाई, मैले तिमीलाई मिश्र देशका देशमाथि अधिकारी ठहराएको छु भन्छ है। अनि 40 तिमी मेरो घरको अधिकारी हुनेछौ, मेरो समस्त प्रजा तिम्रो वचनअनुसार चल्नेछ भनेर चाहिँ भनेको हामी पाउँछौँ होइन। त्यहाँनिर चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ, युसुफ चाहिँ एउटा उच्च स्थानमा पुगिसकेको छ, अनि युसुफ चाहिँ एउटा अधिकारी भएको छ। युसुफले खासै भन्नुपर्दा यहाँ चाहिँ उसको दाजुहरूमाथि अधिकार गरिहालेको छैन है, तर यहाँ चाहिँ के देख्छौँ भन्दाखेरि त्यहाँनिर त्यहाँका मिश्रका मानिसहरूको उनी एउटा अधिपति बनेका छन्, अरूलाई शासन उनले गरिरहेका छन् है। अनि यस फारोको घर परिवारहरूमाथि उसले शासन गरिरहेको छ भन्ने हामीले देख्छौँ। अनि यसमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ, प्रभु येशू ख्रीष्टले पनि एउटा, उहाँ पनि एउटा मण्डलीको शिर हुनुहुन्छ। अनि जतिजना एउटा विश्वासको घरानाहरूमाथि, जसलाई चाहिँ हामी विश्वासको घराना भन्नाले चाहिँ परमेश्वरको मण्डली भन्छौँ अथवा चर्च भन्छौँ होइन, त्यो चर्चको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। त्यो शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ, अनि ख्रीष्टको अधीनमा बसिरहेको मण्डली, ख्रीष्टले चलाएको मण्डली, ख्रीष्टको मण्डलीको एउटा अधिपति हुनुहुन्छ। कुनै पनि एउटा तालिम पाएको मान्छे होइन, कुनै पनि बाइबल थियोलोजी गरेको मान्छे होइन, कुनै पनि पास्टर होइन, कुनै पनि एल्डर होइन, तर ख्रीष्ट चाहिँ त्यो मण्डलीको शिर हुनुहुन्छ। ख्रीष्टको अधीनतामा, ख्रीष्टको नियन्त्रणमा, ख्रीष्टको नेतृत्वमा त्यो मण्डलीले मानेको हुनुपर्छ भन्ने कुरा हामी यहाँबाट बुझ्छौँ है। अनि त्यो चाहिँ अब हामीलाई कसरी थाहा हुन्छ भनेर जब हामीले कलसीको किताब 1 जान्छौँ, त्यहाँ हामीलाई बताइएको छ। कलसीको किताब 1 आउनुहोस्, कलसीको किताब, कलसीको किताबमा आइसकेको छु म, पढिदिइहाल्छु 1:18 कलसी 1:18। अनि उहाँ शिर अर्थात् मण्डलीको शिर हुनुहुन्छ भनेर भनेको छ है। जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनीहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दियोस्। ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ, अनि उहाँलाई सबै कुरामा पहिलो स्थान दियोस्। हामीले कसरी देख्यौँ युसुफको जीवनमा पनि, त्यहाँका सबै मानिसहरूले है मिश्र देशमा युसुफलाई स्थान दिनुपर्थ्यो, युसुफलाई दण्डवत गर्नुपर्थ्यो, युसुफको अधीनमा बस्नु पर्थ्यो। त्यसरी नै अब विश्वासको घरणाका मानिसहरूले
जो मण्डली भनौँ है तिनलाई चाहिँ के गर्नुपर्दो रहेछ भने ख्रिस्टको अधीनतामा बस्नुपर्छ। मण्डलीलाई जस्तो इच्छा लाग्छ त्यस्तै शिक्षा ल्याउने होइन, मण्डलीको अगुवालाई मण्डलीको पास्टरलाई मण्डलीमा के गर्न मन लाग्छ त्यस्तै कुरा गर्ने होइन। तर ख्रिस्टले चाहिँ के दिनुभएको छ त सन्देश मण्डलीको निम्ति, ख्रिस्टले वचनबाट के बताइराख्नु भएको छ त मण्डलीको लागि, त्यो चाहिँ हुनु पऱ्यो है। त्यही कारणले गर्दा तपाईँले जब प्रकाशको किताबमा धेरैचोटि पढ्न पाउनुहुन्छ, के पढ्न पाउनुहुन्छ, जसको कान छ त्यसले सुन्नुहोस् है, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। त्यहाँ यस्तो भनेको छैन कि अब पास्टरले चाहिँ मण्डलीलाई के भन्नुहुन्छ भनेको छैन, एल्डरले के भन्नुहुन्छ भनेको छैन, तालिम प्राप्त भएको मान्छेले के भन्नुहुन्छ भनेको छैन, तर आत्माले चाहिँ के भन्नुहुन्छ भन्ने कुरा गरिएको छ है। अनि त्यो चाहिँ हामीलाई धेरै महत्त्वपूर्ण छ हाम्रो हामी विश्वासीहरूको जीवनमा। अनि यीशुलाई त्यसरी माथि उठाएको कुरा, उसलाई ठुलो स्थान दिएको कुरा हामी देख्छौँ होइन। अनि त्यसरी नै प्रभु यीशु ख्रीष्टलाई पनि माथि नै उठाइएको छ, त्यो चाहिँ तपाईँले फिलिपीको पत्रीमा जानुभयो भने त्यो कुरा पाउन सक्नुहुन्छ। फिलिपीको पत्री आउनु 2:6-9 फिलिपीको पत्री 2:6-9 हुन्छ, म पढिदिएँ मैले भेटेँ। जसले परमेश्वरको स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफैलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ। यहाँ चाहिँ हामी देख्छौँ प्रभु यीशु ख्रीष्टको नम्रता, उहाँ तल होचिनु भएको है, तल पुग्नुभएको, अनि परमेश्वरले कसरी प्रभु यीशु ख्रीष्टलाई उच्च स्थान दिनुभएको हामी देख्छौँ है। यो हामीले यसलाई के भन्छ भने यसलाई एउटा प्यारालल भन्छ, अथवा यीशुको जीवनमा कस्तो घटना घटिरहेको छ, अनि परमेश्वरले पनि पछाडिको आउनेवाला दिनमा चाहिँ यसरी आफ्नो पुत्रको जीवनमा पनि त्यस्तै कुराहरू देखिसक्नु भएको थियो। त्यो कुरा तपाईँ र मलाई एउटा छायाको रूपमा अहिले बताइराख्नु भएको छ हो। अनि यीशुको जुन कुरा थियो है, अनि उसलाई त्यहाँनिर भन्छ उत्पत्तिको किताबमा उसलाई एउटा नयाँ पोजिसन दियो, एउटा न्यू पोजिसन अथवा नयाँ स्तर दिएको थियो है। 42 लेखेको छ, उत्पत्ति 40:42 लेखेको छ, अनि फारोले आफ्नो औँठी आफ्नो हातबाट निकाले र त्यो युसुफको हातमा लगाइदिए, अनि तिनले उनलाई मेहिमिन मलमलको वस्त्र पहिराए र उनको गलामा एउटा सुनको सिक्री लगाइदिए। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ युसुफलाई चाहिँ अरूबाट एकदमै अलग कै पारेको। युसुफलाई त्यो युसुफले जब त्यो सपनाको अर्थहरू पनि बताए, जब युसुफले तिनीहरूलाई सल्लाह पनि दिए, एउटा अचम्मको सल्लाहकार भए, अनि त्यहाँदेखि तेस्रो कुरा जब फारोले चाहिँ युसुफलाई चाहिँ साँच्चै नै परमेश्वरको आत्मा चाहिँ यिनीमाथि रहेछन् भन्ने कुरा जब थाहा पाए, त्यहाँदेखि चाहिँ युसुफलाई यहाँनिर हामीले देख्छौँ यति धेरै ठुलो पारेको, अचम्मको एउटा उसलाई माथि उचालेको हामी देख्छौँ। र 42 चाहिँ अब युसुफलाई के गरिदियो भन्दा उनले चाहिँ आफ्नो औँठी आफ्नो हातबाट निकालेर दिए। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा नयाँ पोजिसन हो, त्यो अगाडिको जस्तो छैन। तपाईँले यसलाई कसरी यो औँठी दिएको कुरा, अनि त्यहाँदेखि वस्त्र पहिराइदिएको कुरा, यसलाई तपाईँले फेरि लुका 15 गएर हेर्नुभयो भने त्यहाँ पनि एउटा फर्केर आएको एउटा उडौ पुत्र छ, त्यसलाई पनि हामी देख्छौँ। उसलाई पनि औँठी लगाइदिएको हामी देख्छौँ, उसलाई पनि नयाँ वस्त्र दिएको देख्छौँ है, अनि त्यसमा अझै थपिएको छ, उसलाई त्यहाँ जुत्ता लगाइदिएको हामी देख्छौँ है। अनि त्यहाँदेखि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यो कुराहरू दिएर चाहिँ कपडा दिएर, नयाँ कपडा दिएर, अब औँठी लगाइदिएर चाहिँ पहिला जस्तो उसको पोजिसन थियो, जसको उसको स्तर थियो, त्यो अब त्यो स्तरमा छैन, त्यो अब नयाँ भइसकेको छ, उसको पोजिसन चेन्ज भएको छ, उसको स्तर अब बदली भएको छ भनेर त्यो जनाइएको है। त्यतिखेर मान्छेलाई त्यस्तो प्रकारले जनाइन्थ्यो, औँठी दिएर लुगा दिएर चाहिँ त्यसको एउटा उसको सबै उसको काम नै उसको त्यहाँनिर बदली हुन्थ्यो। अनि त्यस्तो कुरा चाहिँ हामी देख्छौँ, अनि हामी किन प्रभु यीशु ख्रीष्टलाई पनि हामीले त्यस्तै अवस्थामा देख्छौँ। हेर्नुहोस् है, आउनुहोस् त प्रेरित कर्मको किताब 5:31 प्रेरित 5:31
5:31 पद। हजुर हजुर पाँचको 31 पदमा यसरी लेखेको छ, परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूका पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। धन्यवाद। परमेश्वर ख्रीष्टलाई चाहिँ कसरी उहाँले उच्च पार्नुभयो आफ्नो दाउली दाहिने बाहुलीबाट भनेको छ, त्यो चाहिँ एउटा सम्मान परमेश्वरले दिनुभयो भन्ने कुरा हामी देख्छौँ है। त्यो जसरी यिसुलाई त्यहाँनिर दिएको थियो त्यो सम्मान प्रभु यीशु ख्रीष्टको जीवनमा पनि हामी देख्छौँ, उहाँलाई सम्मान दिइसक्नु भयो भन्ने हामी देख्छौँ होइन। अनि त्यो सम्मान दिएको कुराहरू हामी पाउँछौँ फेरि अर्को हिब्रूको पत्री 2:9 हामी पढ्छौँ। हिब्रू 2:9 हिब्रू 2:9 यसरी लेखेको छ, तर हामी येशूलाई देख्दछौँ, उहाँ अलि बेरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होच्याउनु भयो, मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहिराइयो, यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन्। आमेन। धन्यवाद। प्रभु यीशु ख्रीष्ट एउटा तल स्वर्गदूतभन्दा तल होचिनु भयो भन्ने लेखेको छ है, जब उहाँ संसारमा आउनुहुँदा। अनि संसारमा आउनुहुँदाखेरि त्यसरी होचिएको छ। यहाँ त तपाईँले जब प्रभु यीशु ख्रीष्टलाई उचालिँदाखेरि, प्रभु यीशु ख्रीष्ट महिमामा उचालिँदाखेरि चाहिँ उहाँलाई चाहिँ आदरको मुकुट, महिमाको मुकुट लगाइदिएको छ, उहाँले त्यो मुकुट पाउनुभयो भन्ने छ। तर जब उहाँ संसारमा हुनुहुन्थ्यो उहाँले कस्तो किसिमको मुकुट पाउनुभयो भने, त्यो मुकुट तपाईँ हामीले मत्तीको सुसमाचार 27:29 हामी पढ्न सक्छौँ। मत्ती 27:29 मत्ती 27:29 पदमा यसरी लेखेको छ, तिनीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँको गिल्ला गरे, हे यहुदीहरूका राजा प्रणाम। हेर्नुहोस् है, यहाँनिर के छ भने एकचोटि चाहिँ प्रभु यीशु ख्रीष्टलाई काँडाको मुकुट लगाइदिएका थिए है। उहाँ त्यस्तो एउटा नम्रतामा उहाँ जानुभयो। तर यहाँ अर्कोचोटि हामीले देख्यौँ हिब्रूको किताब 2:9 अब उहाँ चाहिँ एउटा महिमाको मुकुट उहाँले लगाउनु भएको छ, उहाँ महिमामा उचाल्नु भएको छ, परमेश्वरले उहाँलाई उच्च पार्नुभएको छ होइन। अनि त्यहाँदेखि त्यो कुरा हामी देख्छौँ, त्यहाँनिर चाहिँ एकदमै तिनीहरूले गिल्ला गरिरहेका थिए प्रभु यीशु ख्रीष्टलाई है, निगालो दिएर गिल्ला गरेको थियो। अब त्यो निगालोको सट्टामा प्रभु यीशुको हातमा के छ भने एउटा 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 राजकीय एउटा राजकीय एउटा डन्डा छ है, एउटा रोयल स्केप्टर छ उहाँको हातमा होइन। अनि कसरी उहाँलाई त्यतिखेर उनीहरूले के गरिदिए भन्दा चाहिँ उहाँलाई चाहिँ उनीहरूले यति धेरै त्यो वस्त्रमा गिल्ला गरेका थिए होइन, उनीहरूले त्यो वस्त्रलाई उनीहरूले लिएर त्यहाँनिर गिल्ला गरिरहेका थिए, अर्को बैजनी रङको वस्त्र लगाइदिएर एउटा एम्परर जस्तो एउटा त्यहाँको राजकीय मान्छे जस्तो गरेर गिल्ला गरेर प्रणाम भनेका थिए। तर अब प्रभु यीशु ख्रीष्ट चाहिँ कस्तो वस्त्रमा हुनुहुन्छ त भन्दाखेरि, जब तपाईँ र मैले प्रकाशको किताब 1:13 पढ्छौँ हामी त्यहाँ देख्छौँ प्रभु यीशु ख्रीष्टले पनि वस्त्र पहिरिनु भएको छ। पढिदिनुहोस् ल 1:13। र सामदानहरूका माझमा मानिसको पुत्र जस्तै पाउँसम्म पोसाक लगाउनु भएको र छातीमा सुनौला चौडा फिता लगाउनु भएको एकजनालाई मैले देखे। हजुर, प्रभु यीशु ख्रीष्टलाई हामीले के देख्यौँ भन्दाखेरि, एकचोटि त उहाँलाई त्यो वस्त्र पनि त्यसरी बिगार गरिदिएको देख्छौँ, तर अहिले त उहाँ त कतिवटा माथिदेखि तलसम्म लगाउनु भएको त्यो वस्त्रको हिसाबमा हामी देख्छौँ। एकचोटि उहाँलाई काँडाको मुकुट लगाइदिएका थिए,
अब त उहाँलाई उचालिएको छ अनि उहाँ चाहिँ एउटा महिमाको मुकुट उहाँले पहिरिनु भएको छ हैन अनि प्रभु येशू ख्रीष्टको त्यो माथि एउटा उच्चताको कुरालाई हामी देख्छौँ अनि युसुफको विषयमा जब यहाँ कुरा आउँछ युसुफको विषयमा युसुफको जुन अख्तियार छ युसुफको जुन महिमा छ त्यो चाहिँ सबैले थाहा पाउनु पर्ने थियो है त्यो कुरा त्यस्तो थाहा पाओस् भन्ने चाहिँ हामीलाई यहाँ फिरुन राजाले भन्छ होइन यहाँ जस्तै 43 पदमा लेखेको छ मैले 41 अध्यायको 43 पद हेर्दैछु अनि तिनले उनलाई आफ्नो दोस्रो रथमा चढाए अनि उनको अघि अघि तिनीहरूले यो घोषणा गर्दै भने घुँडा टेक अनि फारूले उनलाई सारा मिश्र देशमाथि अधिकारी ठहराए यहाँ चाहिँ के गर्दैछ भनेदेखि मैले त अब युसुफलाई यत्रो ठुलो मैले देखेको छु परमेश्वरको आत्मा भएको मान्छे देखेको छु उसलाई मैले अधिकारी बनाएको छु तर मैले मात्रै जानेर हुँदैन तर मेरो समस्त मिश्रका सबै प्रजाहरूले जान्नुपर्छ भनेर चाहिँ युसुफलाई चाहिँ के गरेछन् भन्दाखेरि उनले चाहिँ बाहिर निकाले है अनि त्यहाँदेखि उनलाई कसरी आफ्नो दोस्रो रथमा चढाए उनी पनि गइरहेका छन् र उनले यति धेरै चर्को स्वरले घोषणा गर्दैछ घुँडा टेक भनेर चाहिँ मिश्र तारा अनि फारोले उनलाई मिश्र देशमाथि अधिकारी ठहराए यो चाहिँ सबैलाई पब्लिकली एउटा सार्वजनिक हिसाबमा त्यहाँनिर कसरी युसुफलाई जान्नै पर्छ चिन्नै पर्छ है युसुफको महिमालाई अरूले जान्नु नै पर्छ बुझ्नु नै पर्छ भनेर चाहिँ गराइएको हामी पाउँछौँ अनि त्यस्तो त हामीलाई जब हामीले प्रेरितकर्मको किताबमा जान्छौँ त्यतिखेर पनि प्रभु येशू ख्रीष्टको बारेमा पनि त्यस्तै गरिएको हामी पाउँछौँ हेर्नुहोस् है प्रेरितकर्मको किताब 2:36 त हामी पढ्छौँ 2:36 हजुर लेखेको छ छत्तिस यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशु जसलाई तपाईँहरूले क्रुसमा टाँग्नु भयो परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो आमेन जसलाई तपाईँहरूले क्रुसमा क्रुस ख्रीष्टलाई क्रुसमा टाँग्नु भयो परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट ठहराउनु भएको छ भनेर भन्छ है यो चाहिँ पत्रुसले यो कुराहरू पेन्टिकोसको दिनमा यहुदीहरूलाई समस्त त्यहाँको मान्छेहरूलाई बताइरहेको हामी पाउँछौँ है उहाँलाई चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँलाई परमेश्वरले प्रभु र ख्रीष्ट बनाउनु भयो भनेर भनेको छ यहाँनिर अब म पनि हेर्छु है तब मैले पनि हेर्न चाहेँ 2:36 के लेखेको छ भने उहाँलाई नै परमेश्वरले प्रभु र ख्रीष्ट तुल्याउनु भएको छ भनेर चाहिँ यहुदीहरूलाई भनेको छ है अब यहुदीहरूलाई यो दुईवटा यो प्रभु भन्दा र ख्रीष्ट भन्दा चाहिँ तिनीहरूलाई के असर पर्छ त अथवा तिनीहरूलाई त्यसरी नै सम्बोधन गर्नुपर्ने कारणहरू चाहिँ के आयो भन्दाखेरि चाहिँ अब ख्रीष्ट भनेको चाहिँ कस्तो भन्दा चाहिँ ख्रीष्ट अब जस्तै ख्रीष्ट भनेको चाहिँ यहुदीहरूलाई चाहिँ मसिया भन्छ है मसिया भन्छ मसियाको अर्थ चाहिँ अभिषेक गरिएको अनि अभिषेक गरिने मान्छे चाहिँ तिनजना मान्छेहरू हुन्थ्यो है कति पुरानो नियममा हेर्दाखेरि एउटा चाहिँ पुजारीलाई अभिषेक गरिन्थ्यो अर्को चाहिँ राजालाई अभिषेक गरिन्थ्यो अनि अर्को चाहिँ अगमवक्तालाई पनि अभिषेक गरिन्थ्यो है अनि यो तिनजना व्यक्तिहरूलाई चाहिँ अभिषेक गरिने काम हुन्थ्यो अनि त्यसको अर्थ चाहिँ एउटा हिब्रूमा जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने एउटा मसिया हुँदो रहेछ अनि यहुदीहरूलाई चाहिँ के भन्दछन् तिमीहरूको परमेश्वरले उहाँलाई मसिया बनाउनु भएको छ अथवा परमेश्वरको अभिषेक जन उहाँ नै हुनुहुन्छ है यो तिनजना व्यक्तिहरूले अभिषेक पाउनुपर्छ भने यो तिनजना व्यक्तिको गुणहरू चाहिँ उहाँमा नै छ ख्रीष्ट चाहिँ उहाँ चाहिँ प्रभुहरूका पनि महाराजा हुनुहुन्छ है अनि उहाँ चाहिँ एउटा को हुनुहुन्छ भने उहाँ चाहिँ अगमवक्ताहरूभन्दा पनि महान हुनुहुन्छ होइन अनि उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ एउटा विशेष गरी महापुजारी पनि हुनुहुन्छ है पुजारीहरूभन्दा पनि महापुजारी हुनुहुन्छ भनेर हामीलाई हिब्रूको पत्रीमा गयो भने हामी पढ्न सक्छौँ होइन यो तिनटै यो कुराहरूमा चाहिँ उहाँ अभिषेक एउटा अभिषेक जन हुनुहुन्छ त्यसको लायकको व्यक्ति हुनुहुन्छ तिमीहरूले अब अर्को मसियालाई तिमीहरूले पर्खिराख्नु पर्दैन मसिया तिमीहरूको बिचमा आइसक्नु भयो किनभने उहाँ चाहिँ उहाँलाई परमेश्वरले मसिया ठहराउनु भएको छ उहाँलाई परमेश्वरले ख्रीष्ट ठहराउनु भएको छ भन्दैछन् है अनि अर्को कुरा भन्छ उहाँले परमेश्वरलाई प्रभु ठहराउनु भएको छ
भनेको छ। अब प्रभु भनेको चाहिँ के हो भनेर चाहिँ प्रभु भन्ने बित्तिकै एउटा प्रभुत्वको कुरा हुन्छ। प्रभुत्व भनेको चाहिँ अधीनतामा बस्नुपर्ने है, उहाँको अधीनमा रहनुपर्ने, उहाँलाई छोडेर कतै जानु पाउ न जानु भएन, तर उहाँले जे जस्तो भन्नुहुन्छ त्यो कुरालाई मान्नुपर्ने, त्यो चाहिँ एउटा अधीनताको कुरा बताउँछ अथवा प्रभुको कुरा बताउँछ। त्यो चाहिँ अब हामीलाई कसरी भन्न सक्छौँ भनेर चाहिँ प्रभु भन्दा चाहिँ अधीनताको कुरा देखाउँछ भन्ने चाहिँ हामीलाई प्रभुको वचनमै देखाइएको छ। जब तपाईँ र मैले पहिलो पत्रुसको किताब तिन अध्यायमा जान्छौँ ती पाइहाल्छ। आउनुहोस् त पहिलो पत्रुस तिन अध्यायमा पहिलो पत्रुस तिन अध्यायको छ पदमा पहिलो पत्रुस तिन अध्यायको छ पद हुन्छ। पहिलो पत्रुस तिन अध्यायको छ पदमा यसरी लेखेको छ, साराले जसै जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्, यदि तिनीहरूले उचित काम गरेर कुनै कुरामा भयभीत भएनौ भने तिनीहरू उनकै छोरीहरू ठहरिनेछौ। धन्यवाद। यहाँ यस्तो लेखेको छ, जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन् भनेको छ है। त्यो प्रभु भन्ने बित्तिकै एउटा लर्ड भन्ने बित्तिकै चाहिँ के हुँदो रहेछ भनेको चाहिँ एउटा अधीनतामा बस्ने कुरा हुँदो रहेछ है। त्यो प्रभुत्व भन्ने कुरा त्यहाँ देखिन्छ, अधीनतामा रहनुपर्छ भन्ने कुराहरू बताइन्छ होइन। अनि त्यो इजरायल जातिहरूलाई, त्यो यहुदी जातिहरूलाई पत्रुसले चाहिँ के भन्दैछ भने, ख्रिस्ट चाहिँ अथवा उहाँ परमेश्वरले यसुलाई चाहिँ है, प्रभुलाई चाहिँ के गर्नु, उहाँलाई चाहिँ के गर्नुभयो भन्दा तिमी उहाँलाई चाहिँ, उहाँलाई मसिहा पनि उहाँलाई ठहराउनु भएको छ है। अनि उहाँलाई चाहिँ, अनि प्रभु पनि उहाँलाई ठहराउनु भएको छ भनेर भन्दछ है। उहाँ चाहिँ यस्तो एउटा कसरी अधिपति गर्ने हुनुहुन्छ, उहाँको शासन छ, उहाँको प्रभुत्व छ, अनि उहाँको प्रभुत्व मुनि चाहिँ मानिसहरू आउनु पर्दछ भनेर चाहिँ त्यत्र बताएको पाउँछौँ होइन। अनि प्रश्न चाहिँ के आउँछ भन्दाखेरि चाहिँ के त तपाईँ र हामीले के त उहाँलाई एउटा उच्चारिनु भएको प्रभु जो हुनुहुन्छ, हामीले उहाँलाई के उच्चारिनु भएको प्रभु भनेर मानेका छौँ कि त चिनेका छौँ कि त, उहाँलाई के त हामीले उहाँको प्रभुत्व मुनि हामी गएका छौँ कि त, प्रभु तपाईँले मलाई के भन्नुहुन्छ म त्यही गर्नेछु भनेका छौँ कि त है। अनि त्यो त तपाईँलाई यहाँ त्यस्तो शब्द हामीले प्रकट गरेको पाउँछ एकजना मान्छेले है, प्रभु तपाईँले के भन्नुहुन्छ मलाई, मैले के गरौँ त भनेर भन्छ एकजना मान्छेले। आउनु त त्यो मान्छेलाई तपाईँले प्रेरित कर्मको किताब नौ अध्यायमा भेट्नुहुन्छ। प्रेरित नौ अध्यायमा अध्यायको हजुर म पनि हेरिरहेको छु है, त ल म पद भन्छु तपाईँलाई। अनि नौ अध्यायको छ पदमा पढ्नुहोस् ल। हुन्छ, यहाँ लेखेको छ, तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई तिमीलाई बताइनेछ। आमेन। हजुर छ पद पनि पढिदिनु भयो, नौको छमा हो तपाईँले पढ्नुभएको। हजुर हुन्छ, तपाईँको अलिकति माथि त्यो मैले देखिनँ कि म त्यो म पढेँ ल। अनि उनले थरथर कामदै र अचम्मित हुँदै भने, हे प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ भनेको है। त्यो चाहिँ अब हे प्रभु भन्ने बित्तिकै के आयो भन्दा चाहिँ प्रभुको एउटा अधीनता, प्रभु मुनिको एउटा प्रभुत्व, प्रभुको अधीनतामा बस्ने कुरा देखाए। अनि यहाँ सावलले भन्छ, हे प्रभु तपाईँले चाहिँ के गरेको चाहनुहुन्छ, मैले तपाईँको निम्ति के गर्नुपर्छ भनेर चाहिँ उसले भनेको पाउँछौँ है। त्यो चाहिँ उसले अधीनतामा बसेको हो, त्यो प्रभुको चरणमा गएको हो है। अनि त्यहाँदेखि युसुफको अगाडि चाहिँ जसरी घुँडा टेकिएको छ त्यहाँनिर है, के त तपाईँ र मैले आजको दिनमा प्रभुको अगाडि घुँडा टेकेका छौँ कि त, अहिले तपाईँ र मैले घुँडा टेकेका छैनौँ भने एउटा समय आउँछ त्यतिखेर चाहिँ उहाँ लाई हामीले घुँडा टेक्नै पर्छ है। यो चाहिँ हामीलाई, हामीले पढिसकेको अघि फिलिपीको किताब दुई अध्यायको दशमा पनि भन्छ, हरेक प्राणीले उहाँको नाउँमा घुँडा टेक्नै पर्छ भनेको छ है। अहिले तपाईँ र मैले घुँडा टेक्यो भने तपाईँ र म बाँच्न सक्छौँ, त
तर पछिको दिनमा अहिले हामीले समयलाई ख्याल गरेनौँ, अनुग्रहको समयलाई हामीले याद गरेनौँ भनेदेखि प्रभु आउनुहुन्छ त्यतिखेर त तपाईँ र मलाई त्यो घुँडा टेक्नलाई कर लगाइन्छ है। हामीले जिद्दी गरेर म टेक्दै टेक्दिनँ, यो क्रिस्चियन धर्म भन्न चाहिँ एकदमै बाहिर देशको धर्म हो, किन मैले घुँडा टेक्नु भन्ने कुरा त्यतिखेर चल्दै चल्दैन है। त्यतिखेर त मान्छेले घुँडा टेक्नै पर्छ है। त्यो घुँडा टेकाइले चाहिँ मान्छेलाई उधार दिनु होइन, तर त्यो घुँडा टेकाइले चाहिँ साँच्चै नै ख्रिस्ट चाहिँ हुनुहुन्छ भनेर उनीहरूलाई कर लाग्छ कि त्यतिखेर टेक्नुको निम्ति चाहिँ। त्यसले गर्दाखेरि आज चाहिँ तपाईँलाई मैले घुँडा टेक्यो भने हामी बाँच्न सक्छौँ, तर आज हामीले घुँडा टेकेनौँ भने पछि चाहिँ हामी टेक्ने इच्छा गऱ्यौँ भने है त्यतिखेर हामीलाई कर लगाइएपछि तपाईँले मेरो एउटा बाँच्ने उपाय हुँदैन त्यो बेला चाहिँ। अनि हामीलाई यो अन्तमा चाहिँ के देख्छ भने यहाँनिर इसुपलाई एउटा नयाँ नाम पनि दिएको छ है। अनि त्यो नयाँ नाम दिएको कुरामा हामीले यस्तो देख्छौँ कि उसको नाम चाहिँ एउटा उनीहरूकै एउटा मिश्री भाषामा चाहिँ त्यो राजाले दिन्छन्। अनि त्यो नाम चाहिँ अब विशेष गरी त्यसको थुप्रै अर्थहरू विभिन्न अर्थहरू नै अब बाइबलका विद्वानहरू लगाएका छन्। अनि कसैले चाहिँ के भन्छन् भन्दाखेरि यो नामको अर्थ चाहिँ एउटा उद्धारकर्ता हो, अथवा मिश्रीहरूको भाषामा संसारको उद्धारकर्ता हो भन्ने पनि बुझिन्छ। अनि अर्को भाषामा यो नामको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हामी देख्छौँ यो नाम इसुपलाई जापेनाथ भन्ने जुन चाहिँ जापेनाथ पेना भन्ने दिएको छ। अनि कसैले चाहिँ भन्छ यो जापेनाथ पेना भनेको चाहिँ यसको अर्थ चाहिँ परमेश्वर बोल्नुहुन्छ र उहाँ जिउनुहुन्छ भनेर हामी भनेको देख्छौँ है। अनि त्यो नाम चाहिँ एउटा नयाँ नाम दिएको छ इसुपलाई, तर जस्तो जे भए पनि हामी के देख्छौँ भने यो कुरा चाहिँ प्रभु यीशु ख्रीष्टमा पनि लागेको हामी देख्छौँ। हामीले अघि पढ्यौँ कसरी फिलिपीको पत्री 2 अध्यायमा कसरी उहाँको नामलाई उहाँले उच्च पार्नु भएको छ, त्यो उहाँलाई त्यो नाम दिनुभएको छ कि त्यो नाममा चाहिँ मानिसहरूले घुँडा टेक्नै पर्छ है। संसारमा जब प्रभु यीशु ख्रीष्ट आउनुभयो उहाँको नाम राखिएको थियो है, उहाँको नाम दिएको थियो। स्वर्गदूतले भने उहाँको नाम चाहिँ तिमीहरूले के राख्नु भन्दाखेरि यशुआ राख्नु, उहाँको नाम तिमीहरूले यशु राख्नु। त्यसको अर्थ के हो, उहाँले मानिसहरूलाई बचाउनुहुन्छ भनेर चाहिँ स्वर्गदूतले चाहिँ त्यहाँनिर त्यो नाम दिएको थियो है। तर यस्तो नाम परमेश्वरले उहाँलाई दिनुभएको छ, त्यो नाम चाहिँ कस्तो नाम हो भने त्यो नाम चाहिँ एकदमै त्यो नामहरूभन्दा एकदमै उच्च नाम हो। त्यो चाहिँ परमेश्वरले धेरै उहाँलाई उचाल्नु भएको छ, परमेश्वरले उचाल्नु भएको छ है। सबै कुराहरूमा उहाँको आफ्नो प्रियलाई उहाँले उचाल्नु भएको छ। अनि हामी अन्तिममा यो प्रेरित कर्मको किताब 5 अध्यायको 31 पदलाई पढेर हामी बन्द गर्छौँ है। त ल, प्रेरित कर्मको किताब 5 अध्यायको 31 पद हजुर परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूका पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुलाइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। उहाँको दाहिने हातमा उहाँले उच्च पार्नु भएको छ, उहाँलाई मुक्तिदाता ठहराउनु भएको छ, जीवन दिने मान्छेलाई पापबाट बचाउने उहाँले बनाइसक्नु भएको छ भनेर हामी भनेको देख्छौँ होइन। प्रभु यीशु ख्रीष्ट त्यति महान व्यक्ति हुनुहुन्छ। अब चाहिँ हामीले उहाँलाई एउटा मरियमको कोखबाट जन्मेको एउटा सानो बालक भएको होइन, अथवा उहाँ चाहिँ बिचारा भन्नु परेको हामी त्यस्तो देख्दैनौँ। अब किनभने हामी उहाँलाई चाहिँ एउटा शरीर अनुसार चिन्दैनौँ, तर उहाँलाई चाहिँ हामी एउटा महिमामा उचालिनु भएको देख्छौँ। काँडाको मुकुट पहिरेको होइन, तर उहाँलाई एउटा महिमाको मुकुट पहिरेको हामी देख्छौँ है। त्यो लुगा च्यातिएको अवस्थामा होइन, तर उहाँलाई त्यो एकदमै माथिदेखि तलसम्म त्यो वस्त्र लगाएको अवस्थामा हामी देख्छौँ। अनि कसरी उहाँलाई चाहिँ हरेक प्राणीले घुँडा टेक्नै पर्छ भन्ने त्यो नाम त्यो सम्मान उहाँले पाइसक्नु भएको छ है, त्यो कुरा हामी देख्छौँ। अनि यहाँ चाहिँ हामी के देख्छौँ भनेर यहाँनिर 45 पदमा चाहिँ के छ भने इसुपलाई चाहिँ त्यहाँनिर एउटा पत्नी पनि दिइहालेछ है, पत्नी दिएको हामी पाउँछौँ। अनि त्यो पत्नीको नाम चाहिँ के हो भने आसनाथ भन्ने हो। अनि आसनाथको अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा कसैको अथवा त्यो चाहिँ कसैको हो भन्ने बुझिन्छ है, त्यो कसैको हो भन्ने बुझिन्छ। अनि जस्तो तपाईँको यो जस्तो नाथ भन्ने चाहिँ एउटा उनीहरूको एउटा देवी देवताको देवीको नाम अनुसार मिश्रीहरूको एउटा त्यो नाम अनुसार हुन्छ।
अनि त्यहाँदेखि त्योसँग त्यसले सरोकार राखिरहेको हुन्छ। र युसुफको जुन चाहिँ बाजे छ अथवा युसुफको जुन चाहिँ एउटा ससुरा छ त्यो चाहिँ पोथीफेरा भन्ने रहेछ है। अनि त्यहाँदेखि चाहिँ अब युसुफलाई त्यसरी त्यो विवाह गर्न दिएको हामी पाउँछौँ। अब यो कुराले चाहिँ अब के हुन्छ भन्दा चाहिँ मान्छेलाई कसो गर्दा यसो दोष लगाउन पनि हामी सक्छौँ होला युसुफलाई, किनभने युसुफले त एउटा अन्य जाति केटीसँग पो विवाह गरेको छ त भनेर दोष लगाउँदा त राम्रै हुन्थ्यो कि भन्ने हामीले सोच्छौँ होला होइन। तर तपाईँ र मैले चाहिँ के बुझ्नुपर्छ भनेदेखि यस्तो अवस्थामा युसुफको जुन चाहिँ एउटा मिश्रीसँग यहाँ विवाह भएको छ अनि यो चाहिँ एउटा फारोले एउटा उसले फारोको आज्ञा अनुसार फारोले भनेअनुसार युसुफले त्यो गरेको छ अनि परमेश्वरले चाहिँ अब यो विवाहलाई चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ यो विवाहलाई अनुमति दिनुभएको पनि हामी देख्छौँ, आशिष पनि दिनुभएको हामी देख्छौँ होइन। तर अब यहाँ फरक के पाउँछौँ भन्दाखेरि चाहिँ अगाडिको समयमा त के त अब्राहम र इसाकले त अरू जातिसँग विवाह नगर्नु भन्ने कुरा छ त भन्ने कुराहरू आउँछ अगाडिको कुरामा है। तर अरू जातिको कुरा गर्दा चाहिँ के रहेछ त भन्दा चाहिँ अब्राहम र इसाकले चाहिँ कसलाई चाहिँ विवाह नगर्नु भनेको छ भन्दा चाहिँ कनानीहरूलाई विवाह नगर्नु भनेको छ है। कनानीहरूलाई चाहिँ किन विवाह नगर्नु भन्यो भन्दाखेरि चाहिँ यहाँनिर हामीलाई उत्पत्ति 9:25 भन्छ कनानीहरूलाई चाहिँ परमेश्वरको श्राप परेको छ है। परमेश्वरको श्राप छ, जब तपाईँ मैले व्यवस्था विवरणमा 7 गयो भने परमेश्वरले त्यहाँ कनानी जातिहरूलाई तिमीहरूले विवाह नगर्नु भनेर पनि यति धेरै कडा आज्ञा हामी दिएको देख्छौँ है। तर यहाँ चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ अलिकति एउटा अलिकति हामीले यसो सहन सक्ने कुरा चाहिँ युसुफले विवाह गरेको चाहिँ कनानी स्त्री थिएन, अन्य जाति थियो तर कनानी चाहिँ थिएन, अथवा एउटा भनौँ परमेश्वरको श्राप आएको मान्छेमाथि थिएन भन्ने हामी देख्छौँ होइन। एउटा अर्कै मान्छेसँग अर्कै स्त्रीसँग उसको विवाह भयो भन्ने हामी देख्छौँ। अनि त्यहाँदेखि युसुफको अनि अर्को कुरा चाहिँ युसुफको श्रीमतीले युसुफको सासु ससुराले युसुफलाई कहिले पनि उसको विश्वास चाहिँ यहोवाबाट उसको परमेश्वरबाट उसलाई कहिले पनि तर्काउन सकेको थिएन है। युसुफको चाहिँ एकदम युसुफको विषयमा के भन्छ भने युसुफको चाहिँ उनी यति धेरै विश्वास योग्य पनि थिए भन्छ होइन। यहाँ हामीलाई त्यो कुराहरू हिब्रूको पत्रीमा हुनुपर्छ, मैले हेर्दछु हिब्रूको पत्री 11 मैले भेटिनँ, ठिकै छ। हामी यहाँनिर देख्छौँ युसुफको यो जुन विषयमा हामी देख्छौँ अनि यसले चाहिँ हामीलाई के बताउन खोजिरहेको छ पनि भन्दाखेरि चाहिँ अब अन्य जाति भनेको चाहिँ को हो भन्दा तपाईँ र हामी हौ है, तपाईँ र हामी हौ परमेश्वरको नागरिकदेखि बाहिरको भन्छ एफिसीको किताब 2 तर हामी जस्तो अन्य जातिहरूलाई यसरी आज ख्रिस्टको दुलही हुने र विश्व ख्रिस्टको दुलही बन्ने हामीलाई एउटा सौभाग्य दिएको छ है। मण्डलीलाई चाहिँ हामीले अस्ति नै हेरेको थियौँ, मण्डलीलाई ख्रिस्टको के भन्छन् परमेश्वरको घर भन्छ, ख्रिस्टको बगाल भन्छ है, अनि त्यहाँदेखि ख्रिस्टको देह अथवा शरीर भन्छ र ख्रिस्टको दुलही पनि भन्छ, ख्रिस्टको पत्नी पनि भनिन्छ मण्डलीलाई होइन। अनि त्यो मण्डली त्यो पत्नी चाहिँ को छ भन्दा चाहिँ अन्य जातिहरू पनि छ अनि यहुदी जातिहरू पनि छ है। अनि त्यो सौभाग्य तपाईँ र मलाई आज परमेश्वरले दिनुभयो र धन्यको कुरा हो कि आज तपाईँ र म परमेश्वरको पुत्रको एउटा दुलही एउटा अन्य जातिहरू परमेश्वरको नागरिक इजरायलको नागरिकदेखि बाहिर भएकाहरूलाई पनि कसरी त्यो सौभाग्य हामीले पाउन सक्छौँ। हुन्छ, यो वचनमा आज हामीलाई प्रभुले सहायता गर्नुभएको होस्, वचनद्वारा हामी उत्साहित बन्न सकौँ, वचनमा हामी झुक्न सकौँ है, वचनलाई हाम्रो हृदयमा राख्न सकौँ र हाम्रो उचालिनु भएको हाम्रो धन्यको प्रभु यीशु ख्रीष्टलाई हामीले दिन प्रतिदिन आदर गरिराख्न सकौँ। धन्यवाद। हुन्छ, हजुरहरूको कुनै प्रश्नहरू छ भने बुझ्न सक्नु भएन भने सोध्न सक्नुहुन्छ त तपाईँहरूलाई यो समय। दाजुलाई धन्यवाद, प्रभुले आशिष दिउन्। हामीले आज उत्पत्ति 41 अध्यायबाट सुन्यौँ। अघि दाजुले देखाउन चाहनुभएको हिब्रूको 11:22 जस्तो लाग्यो हो,
विश्वासद्वारा यसुफले आफ्नो जीवनको अन्त्यतिर इजरायलीहरूका प्रस्थानको विषयमा उल्लेख गरे र उनका अस्तित्वको विषयमा आदेश दिए भनेर लेखेको रहेछ। ए हजुर हजुर ठिकै छ हजुर हजुर युसुफको विश्वासयोग्यता पनि त्यहाँ देखाइएको छ हजुर धन्यवाद। अरूको अब केही छैन भने हामी सभालाई अन्त गर्छौँ। मैले जसमन ब्रदरलाई रिक्वेस्ट गरेको थिएँ प्रार्थना अन्तिममा गरिदिएँ सर, अहिले हजुरले भन्नुभयो कति पद भन्नुभएको? हिब्रू 11:22 जसमन दाजुको अवस्था कस्तो छ? अन्तमा प्रार्थना गरिदिनुहुन्थ्यो कि छैन भने हामी अन्त गर्छौँ। बिरामी हुनुहुन्छ सायद, उहाँ असक्षम हुनुहुन्छ होला सायद। हुन्छ, हामी अन्तमा छोटो प्रार्थना गर्छौँ अनि अरूको कसैको केही छ भने तपाईँले यो समयमा भन्नुहोला, छैन भने हामी अन्त गरेर यो सभालाई आज यहीँ राख्छौँ है त। प्रार्थना गरौँ। धार्मिक परमेश्वर पिता, हामी यस समय तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँले कसरी यस बिहानी बेलुकी मध्य दिन जहाँ छौँ हामी जस्तो अवस्थामा छौँ तपाईँको वचन सुन्न हामीलाई सहायता गर्नुभयो। कुनै डिस्टर्बेन्स बिना यस सभालाई सुरुदेखि अन्तसम्म तपाईँले सहायता गरिदिनु भयो, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। बाँकी समय र जीवन तपाईँको हातमा जिम्मलाउँछौँ। तपाईँले हामीलाई हरेक ठाउँमा जहाँ छौँ हामी जस्तो छौँ सहायता गरिदिनुहोस्। तपाईँको डर भएको जीवन सधैँ दिनुहोस्। दिन प्रतिदिन तपाईँको पुत्रले देखाउनु भएको मार्ग सत्य र जीवनको बाटो सधैँ हामीले उहाँको पाइलामा पाइला टेकेर हिँड्न सधैँ हामीलाई सहायता गरिदिनुहोस् बिन्ती गर्छौँ। विशेष अब नेपालमा हुनेहरू रात्रि छ, उहाँहरू सुत्नुहुन्छ, सुरक्षा दिनुहोस्। स्वर्गदूतको पहराको सुरक्षा रहोस्। जोखिम खतराहरूदेखि जोगाइदिनुहोस्। भोलि भविष्य सबै तपाईँको हातमा जिम्मा लाउँछौँ। तपाईँले नै हामीलाई हरेक कुरामा सहायता गरिदिनुहोस्। रोगी बिरामीहरू जहाँ छन् सबैको साथमा तपाईँ हुनुहोस्। अब यो सभा अन्त भएको कुरा जाहेर गर्छौँ। भोलि तपाईँको इच्छा भए फेरि यसरी नै भेट्ने इच्छा हामी राख्छौँ। तपाईँले हामीलाई सधैँ तपाईँको वचन सुन्ने हामीलाई सधैँ बनाइदिनुहोस् बिन्ती गर्छौँ। सबै वचनको सुरक्षा अनुग्रह तपाईँबाट प्रशस्त चाहना गर्दै धन्यवादी सारा कुरामा बन्दै धन्यवाद प्रशंसा औ बिन्तीलाई प्रभु येशूको नाममा पिता हामी तपाईँलाई चढाउँदछौँ। आमेन। ल त धन्यवाद। ल सर जयमसी। ए अब यसो भए अन्त हुन्छ। धन्यवाद तल माथि बसेर जतिले ट्याप ट्याप गरिदिनु भयो सबैलाई प्रभुले आशिष दिउन् है त।